यसरी एउटा सानो एउटा वचनको सन्देश गवाइदिने एउटा सुवर्ण मौका समय पायौँ। म त्यति धेरै जान्ने कुरा त होइन, अब म पनि एउटा मूर्ख व्यवस्थाको मान्छे हुँ अघि, तर पनि प्रभुले अनुग्रह दया राखिदिनु भयो मेरो जीवनको कामहरूमा। यसकारण तपाईँ हामी यस्तै कमजोर दुर्बलतालाई आज चुनेर परमेश्वरले महिमा लिनुभएको छ। त बितेको पुरानो बाचाको सम्झनालाई हेऱ्यो भने पुरानो दिनहरूमा पुरानो समयमा परमेश्वरले कस्तो व्यक्तिलाई चुन्नुभयो। अब्राहम एउटा कमजोर दुर्बलताको मानिस थियो, उसलाई चुनेर अब स्वर्गीय महिमाको सन्तान बनाउनु भयो। यसैले मिश्रबाट निकाल्ने बेलामा नि मूसा दासलाई एउटा भगभगी बोल्न नजान्ने उहाँलाई अगुवा बनेर मिश्रबाट आफ्नो पुर्खालाई निकालेर ल्याएर कनानको देशको यात्रामा डोराउनु भयो उहाँले। तर त्यति बेलाको समयमा पिताले कस्तो लेवीको कुलहरू एकदम सुन्दर उजाड अनि अल्पो पनि गोरो सुन्दरताको जीवनलाई चुनेर लेवीको कुललाई पुजारी बनाए। यहुदाको कुलहरू चाहिँ धेरै छातीमा भुत्ला भएको, बलियो, असङ्ख्य उचाइ पनि ठुलो मटिलो हट्टाकट्टाको उनीहरूलाई यात्राको सफलता बनाउँदै अनि यहुदाको कुलको धेरै वंशहरू भएको जातिलाई चुन्नुभयो। तेस्रोमा उहाँकै कुलबाट भाइ सानो चाहिँ कान्छा बिन्यामिनको सन्तानबाट उहाँले एकदम नाम लगाएर चाहिँ लानुभयो। उहाँको कुलको चाहिँ बिन्यामिन कुलको थोरै जनसङ्ख्या थियो, तर लडाइँ गर्नु बलवान शक्तिशाली। तिनीहरू देब्रो हातले घुइँचो हानेर पनि 7 कोससम्म मान्छेलाई दुश्मनलाई आक्रमण गर्थ्यो। एकजनाले 1000लाई लडाउन सक्ने क्षमता थियो। 7 दिनको समुद्रसम्म पनि नाङ्गो भएर उनीहरू पौडेर तर्न सक्ने यति साह्रो शक्तिशाली 7लाई लिएर हिँड्यो कनान यात्रामा। तर ती दिनको पुर्खाहरूमा धेरै कठिनाइ र समस्या थियो। अनि पुजारीहरूले कति चोखो पवित्र बन्नु पर्थ्यो, यति साह्रो कठिनाइ समस्या थियो। अलिकति विरोध भयो भने पनि परमेश्वरले भस्म गरिदिइहाल्नुहुन्थ्यो। चोखो पवित्र आफ्नो श्रीमतीसँग बस्नु पनि पाउँथेन पुजारीहरूले। एकदम शुद्ध पवित्र जीवन बनाएर अलिकति केही गडबडी गर्यो उहाँले भस्म बनाइदिइहाल्नुहुन्थ्यो। यति डरलाग्दो पुजारी गर्नुपर्ने थियो, यति चोखो पवित्र जीवन भएर। त त्यस्तो समयको दुःखहरूमा पुर्खाहरूले खपेर परमेश्वरको आज्ञा पालन गरेर हरेक गरेर उहाँको दुःख सुखमा सामना गर्दै लग्यो। अब यस्तो थिएन। उजाड स्थानमा पुगेपछि बेलुका रातमा परमेश्वरले शीत वर्षा दिनुहुन्थ्यो अनि मन्ना वर्षाइदिनुहुन्थ्यो, अनि त्यो खाइपिएर हिँड्थ्यो। जब तल मैदानतिर क्षेत्रमा झऱ्यो कुन राज्यले नष्ट गर्नुहुन्थ्यो, त्यो मान्छेले कमाएको धन सम्पत्ति टाकटुक मारिदियो, त्यसको लुटेर खायो सबै, अनि इजरायलले बाँडेर खान्थ्यो। यस्तो लडाइँ गर्थ्यो, कुनै कमाइ थिएन। अब उजाड स्थानमा मात्रै केही थिएन, त्यहाँ चाहिँ अब मान्छेहरू नभएको ठाउँमा चाहिँ परमेश्वरले दिनुहुन्थ्यो। अब त्यहाँबाट झरेपछि मधेस मैदानमा त मोआबीसँग भयो, अम्मनीसँग, एमोरीसँग, मिद्यानीसँग, गिर्गासीसँग, पलिस्तीहरूसँग कसलाई लडाइँ गर्नुपर्छ, बाटोमा कुन चाहिँले दिँदैन, त्यसलाई डाङडुङ पार्यो, सब त्यसको राज्यको लुटलाट पार्यो, अनि आफूले इजरायलले बाँडेर खान्थ्यो। त यस्तो दुःख र समस्यामा पुर्खाहरूले यात्रा गर्यो। उहाँले चाहिँ एउटा कनान देशको लागि मात्रै, र पनि उनीहरूले सफलता हुन सकेन, जुन आज्ञाहरू भङ्ग गर्यो। त्यसैले गर्दा हामी पापमै फँसिराख्नु पर्यो। उनीहरूले त त्यो एउटा कनान देशको लागि मात्रै यात्रा दुःख गर्यो, कष्ट गरेर हिँड्नुभयो। उहाँहरूले मिठो र सिलो स्वादिलो चिजहरू पनि खानु पाएन, धेरै दुःख कष्ट भोगेर हिँड्नु पर्यो। त यो समयमा त 2000 सालमा चाहिँ प्रभु मुक्तिदाता परमेश्वर संसारमा फेरि पिताले धार्मिकता बनाउनलाई पठाउनु भयो। हामी कमजोर दुर्बलतालाई चुनेर हाम्रो पापको निम्ति बलिदान गरेर उहाँले चाहिँ आफ्नो जीवन बलिदान दिएर चाहिँ हामीलाई कमजोर दुर्बलता र संसारले नपत्याएको मान्छे, संसारले नै गन्ती नगरेको व्यक्तिहरूलाई, केही नजानेको, बल बुद्धि शक्ति पनि नभएको, अति मूर्ख, यस व्यवस्थाविहीन भएको जातिलाई चुनेर
सन्तान बनाएर महिमित राज्यको लागि तयार गरिदिनु भयो। त आजको यो दिनमा कसरी हामीले यसो पाउनु पायौँ त? अघि यस्तो सौभाग्य पुर्खाहरूले धेरै दुःख गर्नुभयो, आफ्नो जीव माया मारेर लड्नु पर्थ्यो शत्रुको हातमा, कति कति पुर्खाहरू मर्यो। त आज त हामीले यस्तो लडाइँ पनि गर्नु परेको छैन। यति आनन्द संसार उपभोक्ता दियो प्रशस्ति गरेर धनमा त्यसबाट दिएको चाहिँ परमेश्वरले हामीलाई दिएको छ, ख्रीष्ट येशू मुक्तिदाताले। यो संसार अहिले शान्तिको राजकुमारले चलाइरहेको छ परमेश्वर। पहिलोको दिनमा उहाँको नाम अद्भुत सल्लाहकार थियो अनि शक्तिशाली परमेश्वर, सनातनको पिता र शान्तिको राजकुमार हुनुहुन्थ्यो पहिला। यशाया 9 आदिको 6 पद पढिन्छ। उहाँको पहिला नाम यशाया भविष्यबाट वक्ताबाट बताएको छ। उहाँको नामलाई पहिला यो थियो यशाया 9 आदिको 6 पद। हजुर हजुर शक्तिशाली परमेश्वर अनन्त कालका पिता शान्तिका राजकुमार। यति नै हो नानी, यति नै उहाँको नाम हुनुहुन्थ्यो। उहाँको पहिला नाम नै यसै भव्य वक्ताले भने बोलिसकेको थियो कि हाम्रो लागि एउटा बालक जन्मेको छ, त्यो पुत्र चाहिँ दिएको छ, शासन उहाँको काखमाथि हुनुहुन्छ। संसारको दुखाइसी व्यवहारका लागि परमेश्वर प्रभु मुक्तिदाताले शासन उहाँको काँधमाथि लिएर आजको यो दिनमा हामीलाई चलाउनु छ। आज के भयो त? आजको दिनमा चाहिँ यो प्रभु येशू, उहाँको पहिलो नाम संसारमा मान्छेले आउनुभयो येशू हो। पहिला त अद्भुत सल्लाहकार थियो, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिको राजकुमार। तर संसारमा आएपछि उहाँको नाम बदलियो, येशू भयो, ख्रीष्ट भयो, प्रभु भयो, मुक्तिदाता हुनुभयो। 4वटा नाम। येशू मान्छे भएर आएर जन्म लिएर आयो, ख्रीष्ट भइकन सबै दुःख पापहरू भोगेर क्रुसमा बलिदान हुनु पर्यो, गाडिएर थिचिएर बौरी उठेर प्रभु हुनुभयो। प्रभु भइसकेपछि उहाँले मुक्तिदाता सबको पाप हरण गरेर सबलाई सन्तान पनि बनाउनु भयो। अनि यसरी आज चाहिँ प्रभु यस्तो मुक्तिदाताको स्मरणमा हामीले उहाँको नाम पाएको छौँ। त्यस कारण कत्रो सौभाग्य। संसारलाई धनवान बनाएर पहिला पिताले चाहिँ धनी कुन राज्य छ त्यसलाई माग्दाखेरि दियो भने दिएको, दिएन भने डाङ डुङ पारेर लुट्टे टाकटुक इजरायललाई खानिदियो। अहिले चाहिँ प्रभु मुक्तिदाता चाहिँ संसारलाई सुख र धनमान दिएको छ, त्यसबाट हामीलाई ल्याएर खानिदिँदैछ। प्रभुले यति दया करुणा कृपा राखेको छ। तर हामीले यो कुराहरू बुझ्दैनौँ। यूहन्ना 4 आदिको 38 पद पढ्नुहुन्छ, 37 र 38 पद। बिना परिश्रम हामीलाई प्रवेश गराएको छ, तर हामी संसारको काममा लोभ गरेर हामी आफै दुखी भएको छौँ। अहिले यूहन्ना सुसमाचार 4 आदिको 37 38। हजुर, हामीले परिश्रम नै नगरेको त्यो फल खानु चाहिँ हामीलाई परमेश्वरले पठाएछ प्रभुले। त्यो कुरो चाहिँ बिना परिश्रमको। पहिला चाहिँ पिता समयमा चाहिँ मान्छे सबै राज्यलाई मारेर टाकटुक लुटेर मात्रै इजरायली खानु पाउँथ्यो, सुन चाँदी धनमा लुटेर इजरायली खानु पाउँथ्यो। तर अहिले चाहिँ प्रभुले संसारलाई सुख धनाढ्य बनाएर त्यस धन सम्पत्ति कमाबाट हामीलाई खान दिएको छ। यति साह्रो सुविधा गरेर के तपाईँ हामीले यस्तो खानु पाउँथ्यौँ? हाम्रो पुर्खाहरूले खानु पाएर पहिलाको दिनमा कोदोको पिठो पनि खानु पाउँथेन राम्रो। ख्रीष्ट मुक्तिदाताको सन्देश सारा विश्वमा फैल्यो, नेपाल जस्तो देशमा पनि फैल्यो। जहाँ चाहिँ प्रशस्त उत्तर चाहिँ हिमालको फेदीसम्म पनि सुसमाचार सहित सन्देश फैल्यो। येशूको नाम जहाँ जहाँ पुग्यो त्यही ठाउँमा
भिड पहरा कुना कप्तामा बाटो खोलियो, सबै ठाउँ मण्डली स्थापित भयो, प्रभुको जनहरू भयो। आज त्यो कुना काप्चामा पनि प्रशस्ति खानु पाइरहेछ। तब हामीले बासमती चामल खेती गरेका छौँ र मकमक बासना आउने धान चामल खेती रोप्या छ र कति मिठो खानु भएको छ। पहिला कोदो खोले खान नपाउने थियो, टुक्रे चामल परे छोडिदिउँ न। आज टुक्रे चामल त सुँगुरलाई खोले पुगारिदिन्छ। मसिना बासमती चामल खोज्छ, अझै भएन अझै जिरा मसिना खोज्छ, त्यसबाट अझै मकमक बासना हुने अर्को चामल पनि खोजेर खान्छ हामीले। पहिलाको दिनहरूमा प्रभुको सुसमाचार सन्देश नहुँदाखेरि दसैँमा र तिहार कहिले आउँदा मासु खानु पाउँला भन्ने हुन्थ्यो। माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति पर्खिनु पर्थ्यो। अनि शरीरको लुगा लागि एउटा 1 सालमा 1 वर्ष लगायो, एउटा कटु 1 वर्षभित्रमा फेर्नु पर्थ्यो, फाटेको कन्नड तारेर हिँड्नु पर्थ्यो। अहिलेको दिनमा त दिनै पछि खोलामा नहुनेले पेन्टी फालिरहेको हुन्छ, बगरभरि खोला भेट्छ नयाँ लुगाहरू जतिसुकै। यस्तो प्रशस्ति प्रभु येशू ख्रिस्टको सन्देशको उहाँको दयाले के कुरो हामीले खानु पाएन। एउटा गहुँको पिठोको अनेकौँ चिजहरू खानु पाएँ। यति साह्रो सुख शान्तिले खानु भएको छ। कसैलाई भिक्षा माग्न जानुपर्ने, कहीँलाई पैँचो माग्न जानु पर्दैन। अहिले जन्मेको बालकको हातमा पनि अहिले 1000 रुपियाँको लोटो हुन्छ। उहिले 1000 रुपियाँ कमाउँदा 1 वर्षमा पनि पाउँथेन। अहिले जन्मेको नानीको हातमा पनि 1000 पर्छ हुन्छ। त्यसको उपलक्ष्यमा मनाउँछ, जन्मे नानी छोरा भन्छ 1000 रुपियाँ पैसा भेटी चढाइदिन्छ त्यसलाई। हामीलाई त्यो समय कसले दिन्थ्यो र? दिनभरि परिश्रम गरेर दुवाना भेट्थ्यो। अब यस्तो सारा स्वर्गीय प्रेम यसो मुक्तिदाता महान परमेश्वरले गरेर हामीले यति सुख शान्ति आनन्द दिएर तपाईँ हामीलाई चुनेर हंस र महिमित स्वर्गीय राज्य 1000 वर्ष यस पृथ्वीको लागि, त्यसपछि सनातनको लागि पनि यस्तो महान परमेश्वर पाएर पनि अझ हामीले यो कुरोहरू ख्याल गरेको छैन, होइन? कस्तो भाग्य रहेछ हाम्रो पुर्खाहरू यस्तै कुरो दुःखहरू खानु पाएर। कति दुःख गरेर लडन्छ गर्यो, दुःख गरी मेहनत परिश्रम गर्यो। तिनीहरू त्यसै मिठो नखाइकन तिनीहरू पितृहरूसँग छुट्टी गयो। आज त हामीले मिठो मिठो खानु पाएर, लाउनु पाएर पनि, जिउनु पाएर पनि स्वर्गीय राज्यमा प्रवेश गर्नु पाइरहेछ। 1000 वर्ष त्यसपछि सनातनको लागि यत्रो राम्रो महिमित गरेर पनि अझै हामी सेवा सङ्गतिमा हिँड्नु गाह्रो मान्छ, सङ्गतिको ध्यान दिँदैन। र यसै कारणले गर्दा हामी आफै दरिद्री बन्नु परेको कारण त्यही हो। अनि घटी कमी समस्या हुने कारण हो सङ्गतिमा नहिँड्नाले। त मुख्य कुरो के हो भने हामीले प्रभु येशूको नाम पायो। येशूको नाम, येशूको काम, येशूको इनाम, येशूकै स्वर्गधाम, यो 4वटा कुरा चाहिँ सम्झिनुपर्छ। येशूको नाम पुकार गरिराख्नु, येशूको अनि नामबाट चाहिँ उहाँले येशूकै काम गर्नु पर्यो, सेवासँग त्यहाँ लागिराख्नु पर्यो। अनि येशूबाट नै इनाम पनि पाउँछ, परिश्रम गर्नु पर्दैन। अनि उहाँले नै फेरि त्यो परिश्रमबाट चाहिँ स्वर्गधाम पनि उहाँले लानुहुन्छ। 4वटा कुरा राखिदिएको छ प्रभुको। येशू नाम, येशूको काम, येशूको इनाम, येशूको धाम। यति राम्रो परमेश्वरले आज चुनेर हामीलाई दिएको छ। त्यस कारणले हामीले यो महिमित प्रभुको लागि पायौँ, खेलाची नसम्झिनुहोस् हो कि समय एकदम नजिक आएको छ। अघि भजनले भने, अघि भजनले पनि त गाएन है, 4 नम्बर 4 पदमा होइन, महिमित प्रभु चाँडै आउँदैछ, बाटोमा तिम्रो हेरिरहनेछु। गाउनुहोस् नानी, 4 नम्बर भजन फेरि त्यो पनि, महिमित प्रभु चाँडै आउनेछ, बाटोमा तिम्रो हेरिरहनेछु। यस कारण उहाँको बाटो हेरेर हामी यसरी सङ्गतिमा लागिराख्नुपर्छ। प्रभुको हाम्रो इनाम पाउन सकिन्छ है। आउनेछन् बाटोमा तिम्रै हेरिरहनेछु, महिमित प्रभु चाँडै आउनेछन्, तिम्रै हेरिरहनेछु। तब आनन्दले अद्भुत हुनेछु, तब आनन्दले अद्भुत हुनेछु। यस कारण यहाँ
परदेशी झैँ जिउँदछु। इस कारण यहाँ परदेशी झैँ जिउँदछु। धन्यवादी हृदयले गर्दै जीवनभर प्रेमी प्रभुजी तिम्रै जय जयकार हृदयबाट गर्दै सम्पूर्ण जीवन तिमीलाई गर्छु समर्पण। सम्पूर्ण जीवन तिमीलाई गर्छु समर्पण। धन्यवादी हृदयले। अब एउटा सानो एउटा छोटकरीको भाइ म अब दिन चाहन्छु अघि यूहन्ना सुसमाचार 5 अध्यायको 31 र 32 पद पढिदिनुहोस् न। मैले आफ्नै विषयमा गवाई दिए भने मेरो गवाई सत्य हुँदैन। मेरो विषयमा गवाई दिने अर्कै एकजना छन् र म जान्दछु जुन गवाई उनले मेरो विषयमा दिन्छन् यही गवाई सत्य छ। आमेन। यस वचनमा हामी प्रार्थना गर्छौँ। ल अद्वितीय महान दयालु धार्मिक जीवित सत्य परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु परमेश्वर, महान मुक्तिदाता, जीवित परमेश्वरको चरणमा झुकिकन दण्डवत प्रणाम गर्छौँ। दुर्बल घोडा टेकी शिर झुकाइकन हजुरको चरणमा आउँदछु। प्रभु आज यो सानो गाजरिनी धुन परिवारमा प्रभुको सङ्गति साथ भइकन तपाईँले सानो वचनको सन्देश आफ्नो दासमा भइकन अगुवाई दिनुभयो। म के गर्नु छ र, म त कमजोर दुर्बलता छौँ। हामी सबै यस्तै अज्ञानता र अन्धानलाई चुनेर तपाईँले स्वर्गीय महिमाको सन्तान बनाउनु भएको छ। प्रभु जति यो बेलुकीको सङ्गतिको सेवामा भाइ बहिनीहरू आए तपाईँको छोराछोरीलाई ल्याइदिनु भयो। उहाँहरूमाथि आशिषको वर्षाइदिनुहोस्। तपाईँको वचनद्वारा यूहन्ना 5 अध्यायको 1-2 पदबाट यो थोरै हामीलाई पद र पाठबाट बोलिराख्नु भएको छ। तपाईँको गर्नुभएको तपाईँको सत्य मेरो जीवनको गवाही त केही पनि होइन, तर तपाईँले गरेर दिनुभएको गवाहीलाई त्यो सत्य हो। प्रभु त्यस कारण तपाईँको गवाहीलाई आज तपाईँको छोराछोरी सामने बाँडचुँड गर्न सकौँ। प्रभु आत्मामा अगुवाई गर्नुहोस् अनि तपाईँको छोराछोरीहरूलाई पनि प्रभु झुकाउनु, निन्द्रा आउनुबाट, यो आलस्य जीवन हुनुबाट बचाउनुहोस्। सबैलाई एक मन एक चित्तको भइकन तपाईँको वचनलाई सुन्ने ध्यान दिएर तपाईँमा मग्न हुन सकुन्। तपाईँको दास दासीले छोडिएको घर परिवारहरूमा जे जति माल सामान याबा थोकले छोडिराखेको छ, प्रभुको दूतगणले सबै सुरक्षा राखिदिनुहोस्। कुनै किसिममा हराए पराए हुनु, अपहरण हुनुबाट जोगाइ बचाइकन सुरक्षा राखिदिउन् अनि आफ्नो छोराछोरी आफ्नो स्थानमा फर्किगइकन पनि हजुरलाई धन्यवाद चढाएर आनन्द आराम विश्राम लिन सकोस्। प्रभु जति तपाईँको छोराछोरी आयो, एक बार पवित्र बलिदानको रगतले छिटकाउ दिकन शुद्ध पवित्र मनको बनाउनुहोस्। आज हाम्रो जीवनमा अति कमजोर दुर्बलता छौँ। प्रभु तपाईँले सबै थोक जान्नुहुन्छ। यो समयलाई हामीलाई प्रस्ताव घिरिदिनुहोस्। प्रार्थना गर्छौँ थोरै वचनको गवाही दिनुहोस्। तपाईँको छोराछोरीले सुन्ने, पढ्ने, सुन्ने, बुझ्ने, पालन गर्ने स्वर्गीय सामर्थ्य ज्ञान, सामर्थ्य बुद्धि, सामर्थ्य शक्ति तपाईँले माथिबाट खुनाउनुहोस् र पवित्र आत्माद्वारा तपाईँले आफ्नो छोराछोरीलाई भर्नुहोस् र एक मन एक चित्तको भइकन सुन्न बुझ्न सकौँ। प्रार्थना गर्दै सबै हजुरको सहायता आशिष चाहँदै साँचो सानोको भाइ सेवाको लागि धन्यवाद बिन्ती मुक्तिदाता यसो परमेश्वरको नाममा चढाउँछौँ। पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन। अब हामीले आफ्नो शरीरको गवाई त नाना भाँतीको गरेका छौँ। त्यो कुराहरू गवाई हुँदैन। हामीलाई परमेश्वरले जो कुराहरू हामीले पायौँ त्यो कुराहरूको गवाई चाहिँ हामीले सत्य गरेर बाँड्नुपर्छ। संसारको शरीरको गवाई दिने होइन। परमेश्वरमा पाएपछि परमेश्वरले के अनुभव दियो, हामीलाई कसरी काम गर्नुभयो, यो कुराहरूको गवाई चाहिँ हाम्रो हुनुपर्छ। कतिपय दासहरूले शरीरको कुराहरूको गवाई चाहनुपर्छ। संसारमा त के गरेको त्यस्तो गवाई दिनु हुँदैन।
त्यो शरीरले नाना भाँति गरे नि। जब प्रभु आए, प्रभुले हामीलाई के थोकबाट उहाँले त्यो गवाई दिनुको लागि काम गर्नुभयो प्रभुले, त्यो गवाई चाहिँ हामीले बाँड्नुपर्छ। शरीरमा पहिला गरेको गवाई बाँड्ने होइन, प्रभु पाएपछि हामीलाई प्रभुले कस्तो अनुग्रह गर्नुभएको छ त्यो गवाई चाहिँ प्रमाण गर्नुपर्छ हामीले। यसै कारणले बितेको समयमा म पनि यस्तै थियो। मैले प्रभु पाउनुलाई चाहिँ म अति नै यो ख्रिस्ट यसो मुक्तिदाताले साह्रै घृणा गर्थेँ। म आफ्नो टुनामुन्न तन्त्र मन्त्र गर्थेँ। 22 महिना मैले काली ज्ञान सिकेँ दिल्लीमा सानै हुँदाखेरि। अनि सानो बालकदेखि नै मैले भेडा गोठमा बसेँ। बाबुको वैदाङ मैले तोडेर पढिरहन्थेँ। अनि त्यो वैदाङ पढ्दाखेरि मलाई अचानक दिउँसो कति बेला छोपे थाहा भएन मलाई। जङ्गलमा कहाँ कुदाए। अनि बाबुहरूले बाजेहरूले सबैले खोजेछ मलाई भेटान। त्यसको 2-3 दिन पछाडि अनि मलाई समाचार ल्याएछ र घरमा ल्याएर उहाँहरूले अनि मेरो चाहिँ त्यो कम्प हुनेलाई चाहिँ उहाँहरूले बन्द गरेर राखिदियो। अनि त्यस्तो हुँदा पछि अचानक 16 वर्ष उमेरमा पुलिसको जागिरमा आयो। पुलिसको जागिरमा लागिसकेपछि फेरि पनि त्यो व्यथाले पक्रियो मलाई। अनि 20-25 जनाले ब्यारेकमा राख्दाखेरि मलाई थाम्नै नसक्ने हुन्थ्यो, मलाई कसैले समाउन नसक्ने। 12-15 जनालाई म फाँडिदिन्थ्यो। अनि सबैले पक्रेर मलाई 20-25 जनाले थिचेर समाउँदाखेरि मेरो कम्प चाहिँ छुट्ने थिएन, कसैले निको गर्न सक्थिनँ। धामीजना पर ल्याएर नहुने। अनि सिलगढीमा एउटा कालिया माता आएको छ भन्ने सुनेछ र मेरो पहाडमा घरमा आमा बाउलाई पठाएर बोलाएर ल्याएर मलाई जिम्मा दियो आमा बाउको हातमा। अनि उहाँहरूले लिएर गएर अब धामीजना पर लगाउनु भन्दाखेरि काली माता आएको छ जान्ने भनेर उहाँ लगेर राखिदियो। त्यहाँबाट अब काली मातालाई चाहिँ उहाँ बोलाएको रहेछ दिल्लीमा। फेरि त्यति बेला महात्मा गान्धी, जवाहरलाल नेहरू त्यति बेला मन्त्री हुनुहुन्थ्यो। त्यस बेला मन्त्रीले उहाँ बोलाएको छ भनेर 3 दिन मात्रै सिलगढी राख्यो मलाई। अनि आमा बाउले बिदा भएर गयो। 1-2 दिन मसँगै लान्छु भनेर उता लिएर गयो। तर धेरै थियो मानिसहरू चाहिँ। राम्रो कुरा चाहिँ मैले राम्रो बुझ्नु सकेन। अलि मेरो जिउ बेहोसीपन थियो। कसरी गयो कसरी आयो मलाई त्यो कुरो थाहा छैन साह्रै हो कि यस्तो अवस्थाको जीवन थियो। अनि मैले त्यहाँ ज्ञान सिक्दाखेरि चाहिँ कुन ज्ञान सिक्ने छु बेटा भन्यो। त म त मान्छे मार्ने ज्ञान सिक्छु मा भने। मेरो दाजुले भेडा गोठमा बस्दाखेरि साह्रै कुट्थ्यो मलाई गाउँघरमा पनि मेरो बडोको छोराहरूले। अनि यिनीहरूलाई पनि अब कुट्यो, यिनीहरूलाई त बाना हानेर मारिदिन्छु भने म त मन्त्रतिर सिक्ने कोसिस गरेँ। अनि मलाई रिस उठ्ने जति नसक्ने जतिलाई मन्त्र लगाएर मार्छु भनेर बुद्धि चाहिँ त्यस्तो किसिमको थियो। अनि मान्छे मार्ने मन्त्र सिकेको। अनि मोनी मन्त्र र मान्छे मार्ने मन्त्र सिकेर आयो। 22 महिना गरिसकेपछि फेरि यता पुलिस फोर्समा मलाई बोलायो 2 वर्ष व्यतीत पछाडि। अनि यहाँ जागिर छ तिम्रो छोरालाई के कसो भयो पठाइदिनु भनेर फेरि आएर पुलिसमा नियुक्ति भएर 1 वर्षको चाहिँ दियो तलब, 1 वर्षको चाहिँ दिएन। 2 वर्ष व्यतीत म बिदा त्यसै बसेको। अनि आएर त्यतिकै त्यो मन्त्र तन्त्र सिकेर आयो। तर मैले बिर्सेको छु, केही वास्तै गरिनँ। अनि तर त्यो मन्त्रको त सम्झना चाहिँ मलाई सबै थियो। अनि यसै गरेर बसिरहेको थिएँ। तर मन्त्र चाहिँ मेरो लाग्छ भन्ने कुरो मलाई पनि थाहा थिएन। अनि यसै तालिम सब सिद्ध्याएर चाहिँ नकलबन्दा माथि दरबन्दी मेरो नकलबन्दा भन्सारघाटमा थियो, त्यहाँ पठाइदियो। अनि हाम्रो साथी एउटाले विवाह गर्ने केटी भनेको थियो, एउटा राजवंशीलाई मौनी लगाएर मन्त्र गर्नु लगाएको छु भन्ने कुरा गरे। बेलुका उसको ड्युटी पर्थ्यो रातको 8 देखि 10 सम्म। अनि मलाई त्यो साथी मेरो ड्युटी गरिदिनुहोस् न, आज म तपाईँको रातको ड्युटी गरिदिन्छु। मैले त्यहाँ एउटा केटी बिहा गर्नु मन परेको छ, त्यसलाई मौनी लगाउनु पर्छ, त्यहाँ राजवंशीलाई भनेको छु भने। अन्त हुन्छ भनेर म ड्युटी बस्छु। ऊ राति आएर मेरो ड्युटी गरिदियो। अनि भोलि पर्सि 6-7 दिनसम्म धायो धेरै दिन त्यो साथीले। तर पनि मैले चाहिँ त्यो मन्त्र लाग्छ लाग्दैन भन्ने कुरो मलाई थाहा थिएन। मैले त्यो नगरेको पनि पुलिसमा लागेपछि मैले बिर्सिहालेँ, याद गरिनँ। मन्त्रहरू त सबै कुरो थियो। अब गुरुले दिएको बुट्टी सुट्टी सबै कुरोहरू ज्ञानहरू सबै राखिरहेको थियो। लेखेको अक्षरहरू थियो। 2-3 वटा सानो एउटा पत्रिका कागजमा लेखिरहेको थियो 5 पन्ना।
अब त्यस्तै गरेर अनि त्यो मैले याद गरेको थिइनँ, तर पनि उसले 10-12 दिन धायो। अनि खै यत्रो दिन धाइसक्यो, खै त भएन त तिम्रो त भनेको, खै अलिक दिनमा हुन्छ अरे भन्छ। कसको छोरी चाहिँ ल्याउनु मन लागेको छ तपाईँलाई भनेको, त्यो परको कार्की बुढोको छोरी हो, साइली चाहिँ मन परेको छु भने। त्यो केटी त मसँग राम्रो बातचित गर्थ्यो। अब त्यति बेला त जवानी अवस्था थियो, केटीले पनि धेरै राम्रो मन पराउँथ्यो। तर मन्त्र चाहिँ त्यो मैले लाग्छ भने सिकेको थिएँ, मैले पनि सिकेको छु मन्त्र त म पनि विचार गरी हेरौँ त भने। लु तपाईँले जानेछ भने साथी 2 महिना तलब दिन्छु तपाईँलाई इच्छा पत्र लेखेर, लु त त्यो केटीलाई त गरिदिए त साँच्चै हो भनेर पक्का त्यस एउटा केस त ल्याउन सक्छस् भनेको। ल्याइहाल्छ नि त्यसको केस त जति भयो नि भने 500 केस चाहिँ चाहिन्छ ल, केस लिएर आउनु म मन्त्र गरिदिन्छु भने। नभन्दा केस लिएर आएछ, त्यो मन्त्र त थियो मसँग, कहिले न त लाग्यो। बाहिर गएर मन्त्र गरे त्यसै पनि चाहिँ हुन्छै हुँदैन भनेर 7वटा केसलाई मन्त्र जप गरेर फुकेर पठाइदियो। साँच्चै नै एकछिनमा त केटी त लकलक काम त आइपुग्यो 12 बजी रात 1 बजी। त्यहाँदेखि ए हो मन्त्र त सत्य रहेछ त मैले सिकेको रहेछ भन्ने कुरो जान्यो है। त्यो मन्त्र नगरेको बिर्सिरहेको थियो, तर साँच्चै राख्नु छ। त्यहाँदेखि चाहिँ म त भयङ्कर जान्ने पो रहेछ भन्ने कुरो म कहाँ छाडे भइगयो नि। म त के पो गर्ने रहेछ, यति साह्रो शक्ति पो पार्छ त भनेर है। अनि काम आएर उसले 2 महिनाको त नि मलाई तलब पनि इच्छापत्र गरिदिनु भयो। फेरि म अनि फुकाउने मन्त्र पनि गरेर फुकाउनु त फुकाइदियो, तर राम्रो छोड्दैन के, घरिघरि चाहिँ छोप्छ त्यो। चट्टै मन्त्र लगाएर मसान साधन गरेर लगाइसकेको थियो। अब त्यो मन्त्र मसानले चाहिँ एकचोटि दिमाग बिगारेपछि सच्चाइ चाहिँ हुँदैन पहिलाको जस्तो नि, समयमा छोप्छ। त्यहाँबाट त्यो मन्त्र सिकाएको थियो। गाउँभरि सबले जानेछ, कुरा सुनेको छ, अर्को पनि मोहनी लगाइदियो भने अर्को पनि लगायो। गाउँको अन्य जातिलाई पनि 3-4 जनालाई मोहनी लगाएर बिहा गरिदियो। 1000-2000 पैसा, महिनाको 65 रुपियाँ तलब थियो, 80 रुपियाँ रासनको भत्ता। त्यति बेला यताबाट चाहिँ अब महिनाको के 2 दिनमा 3 दिनमा 500-1000 रुपियाँ कमाउनु थालेको। अनि ड्युटी पनि गर्नु पर्थेन। हवलदारलाई भन्यो, उसलाई पनि 100-200 रुपियाँ दियो, खालि गाउँ मन्त्र गरी हिँड्नु जता अनि त्यो मान्छे पनि मार्ने मन्त्र सिक्यो। त्यो पनि अब त्यहाँ गाउँको मान्छेले यस्तो मान्छे तपाईँले धेरै जानेछ, मान्छे पनि मारिदियो भने मान्छे मार्ने के हुन्छ, नमार्ने त्यो त शक्ति नै हुँदैन रहेछ। टुनामुना गर्नेलाई चाहिँ मार्ने रहेछ सजिलो गरेर, त्यो टुनामुना नजानेर त्यो मन्त्र नलाग्दो रहेछ। जति मसँग साधन गरेर पठायो 10 कदम पछि नै बस्छ। मान्छे मार्ने मन्त्र त सिकेको, किन यो मन्त्र लाग्दैन भन्छ। मसान त मान्छेदेखि त डराउँछ, 10 कदम पछि नै बसिरहन्छ, गएर आक्रमण गर्नु जान्दैन। तर धामी जनापले टुनामुना खेल्नेलाई चाहिँ सजिलो छ। त्यसले के मन्त्र गरेर खेलाएको हुन्छ, त्यो मन्त्र खेल्ने जति सबै आफूले ल्यायो, त्यसको साथी गुरुबाट ल्यायो, अनि ल्याएर चाहिँ बिच बाटोमा लगेर चाहिँ खाल्टा खने 3 बित्ता 1 बित्ता गरेर चाहिँ 3टा अक्षर लेखेर चाहिँ पानको पातमा ओम गरेर लेखिदियो। अनि मन्त्र पढ्यो, जबकि 1 लाती हिर्काएर छोप्पा पारिदियो, अघि मुर्सिहाल्छ। मार्नु त यति सोच्छ, तर जगाउन सक्दैन, फेरि मारेकै हुन्छ। अनि यस्तो गरेर यता धामी पनि मारे। यहाँ धरानमा बोक्सीटारमा एकजना मार्नु 6000 दियो, पुलिसमा ल्याएपछि यहाँ एउटा धमिनी झाँक्री मारिदियो पानमारामा, त्यहाँ 8000 दियो लाउरेले। तर भनेको टाइममा चाहिँ बुझाइदिएन भने आफैलाई पनि खत्तम पारिहाल्छ। त्यो चाहिँ अब फेरि आफैलाई पनि विद्युत बनाइदिन्छ क्या। मन्त्र चाहिँ यति शक्तिशाली छ। अब पछिबाट गर्दै लग्यो धेरैजना, त्यही त जतासुकै पनि गर्नु थाल्यो। नानीहरूलाई यसो साधन गरेर लगाइदियो मन्त्र, सिकारी बुझ्यो ठम्बरिदियो, अनि ठ्याट्ट नानीले एकैछिनमा बिमारी हुन्थ्यो, सातु खेलाएर ल्यायो अरे, फेरि गएर निको पारिदियो। अनि अब त्यस्तो खाने पिउने बानी, पछि सिपाहीको जागिर छोडेपछि त गाउँमा यस्तै मात्रै गर्नु थालेको। अनि अचानक सिपाहीको जागिरमा पनि काठमाडौँ बस्यौँ, हनुमान ढोकामा बस्दाखेरि काठमाडौँमा पहिले यस्तो तन्त्र मन्त्र गर्नु त दिँदैन, त्यहाँ त नदिने ठाउँ रहेछ। अनि त्यस्तै गरेर बसेर मैले होटलमा खाएको, एउटा नेवानीको होटलमा खाएको, 23 रुपियाँ पैसा बाँकी रहेको थियो। 3 महिनाको तलब दिएको बाँकी 23 रुपियाँ पुगेन। त्यो नेवानी त साह्रै कचकच गरिदियो। अनि यसको नानीलाई पो मारिदिनु पऱ्यो भनेर मन्त्र गरेर जब गएर सिकाएर साधन गरेर जङ्गली लगाएर उठाएर लगाएर आएको नानी फ्याच्रा भयो। त्यहाँ
मर्नु बाँच्नु भयो। 24 घन्टाको डेट दिएको थिएँ फेरि मैले आफै नै मन्त्र दिनुपर्छ, यति दिनमा चाहिँ यसो दिइहाल्छु भनेर भन्नुपर्छ त्यसलाई। अनि त्यहाँदेखि त्यो नानी कहीँ सहारा पाएन, कतै कतै त्यो नानी डाक्टरकोमा पनि हुँदैन, धामीले बिगारेको छ नानी भन्दैछ, दोखाना हेरेर लगाउँदैछ, त्यहाँ दोखाना हेर्ने साह्रो छैन। पछिबाट त फर्काएर ल्याए, आफै गएँ त्यो होटलमा। अनि मेरो नानी त के भयो के भन्नुभयो भने के भयो साउनी तपाईँको नानी त साह्रो भएछ नि, यस्तो भयो नि, मर्न आँट्यो, के गर्नु पुलिस बाबु, के गर्नु, यस्तै भयो। त्यो नानी त निको भइहाल्छ नि साउनी। कसरी निको हुन्छ, कसरी जानेछ तपाईँले, के जानेछ नि, एउटा पानको पिटाएर 2टा मिठाई ल्याउनुहोस् त, म चट्टै निको बनाइदिन्छु भने। साँच्चै हो र बाबा, लु लु लु, त्यसो म त 1 वर्ष तपाईँलाई खाना खानु दिन्छु म, मेरो होटलमा पैसै नदिकन भनेर नानी बताइदियो। एउटा पानको पत्ता ल्यायो, अनि 3टा मिठाई पनि ल्यायो, जब गरेर चाहिँ सिकाएर बुझाइदिनु पठायो, नानी चट्टै निको भइहाल्यो। त्यहाँदेखि त त्यो नेवारी त गाउँभरि हल्ला फिजाइदिएछ सबैतिर, एउटा यो पुलिस बाबु त यस्तो जान्दैछ कि मरेको नानी बचाइदियो भनेर चाहिँ त्यतातिर हो हल्लै गरेछ। अनि त्यस्तो गर्दै गर्दै पछिबाट अब मनी मन्त्र लगाएर डिएसपी साहबले भने उसको हिमालय शमशेरको छोरी एउटै छोरी थियो, त्यो राणाको छोरी मन परेर ऊ त त्यति बेला सही मात्रै थियो। अनि त्यो मान्छे मलाई यसो त्यो केटी फकाइदियो भने तँलाई म 3 महिनाको तलब दिन्छु भने हुन्छ भनेर अब सही त्यति बेला थानदार भएर बसेको थियो हनुमान ढोकामा। अनि साँच्चै नै उसको केस चाहिँ ल्याउनुपर्छ भनेको धेरै दिन पछाडि मात्रै 21 दिन पछाडि यताउति गरेर एउटा हलदारलाई पठाएर यताउति गरेर ल्याएको छ। त्यो केटीले राति लिएर मनी लगाएर ल्याइदियो, उसको कोठामा ल्याइदियो। त्यतिकै अनि उनीहरू चाहिँ 1 दिन प्रहरी प्रधान कार्यालयतिर सरेर गइहाल्यो। त्यसैमा चाहिँ त्यो मनी लगाएर गए चाहिँ राणालाई अब ऊ त सरकारको ट्वाइसी थियो, ठुलो दर्जाको मान्छे, त्यही एउटा छोरी। अन्त तर जे भए पनि अब त्यो सही पनि एकदम पढेको मान्छे हो, धेरै ज्ञानी, त्यहाँको थानदार चलाउने, अनि सबै कुरो बाटो हुँदाखेरि अब माथि रिपोर्ट गरेछ भने आइए साहबले बोलाएर यस्तो यस्तो भयो सरकार, अब के गर्नु त हजुर, लगेको फेरि अब कन्या बिग्रिँदै गयो, कसरी फर्काउने, तपाईँले अब के गर्नुपर्छ त, हामीले कसो गरौँ भनेर आइए साहबले सल्लाह दिनुभएछ। अब यस्तै भयो, ठिकै छ छोडिदिनुहोस्, अब तपाईँको एउटा छोरी हो, केटा पनि त उहाँ पनि त राम्रै हुनुहुन्छ, उहाँले पढेको केटा हो, उहाँको इन्सपेक्टर हुने बेला भइसकेको छ दर्जा, अब तपाईँले अझै बढाउनु सक्नुहुन्छ, तपाईँले सरकारलाई भनेको कुरो मान्नुहुन्छ, डिएसपी एसपी बनाइदिनुहोस् न, भइहाल्छ नि भनेर भन्दाखेरि चित्त बुझाएको छ र त्यतिकै राखिरहेको। अनि पछिबाट उसको छोराहरू पनि 3 भाइ छोरा भयो, छोरी चाहिँ भएन। अनि म चाहिँ यो घृणा गर्थेँ यसो खिसलाई चाहिँ। अनि यति साह्रो मैले कानुनमा लेखेर दिउँ कि सूर्यबहादुर प्रधानमन्त्री आउँदाखेरि सामान्य मन्त्रीज्यू, यो गाउँघरमा नेपाल जस्तो देशमा 33 कोटी देवताले बागमती बुढा नीलकण्ठ बुढीछुरी देवी देवताले पशुपतिनाथहरू यस्ता देशमा भरिको देशमा चाहिँ यो विदेशी मुस्लिमको धर्महरू पनि गाउँ टोलटोलहरूमा अविच्छिन्न व्यवस्थाले भित्रभित्र घुसेर यस्तो धर्म सिकाउने विधानहरू छ। यसलाई निमट्यान गरेर यसलाई चाहिँ कानुन कारबाही गरेर चाहिँ यिनीहरूलाई हटाउनुपर्छ। यो नहटाएसम्म हाम्रो नेपाल देशमा यो विदेशी कानुनले गर्दाखेरि बिग्रिन्छ। धेरै जस्तो हाम्रो नेपालको संविधान धर्म व्यवस्थाहरू उल्लङ्घन गरिदिन्छ, यसलाई हटाइदिनुहोस् भनेर मैले निवेदन लेखेर दिउँ मन्त्रीलाई। अनि यसले ठिक कुरा गर्यो भनेर स्वीकार गरे, 1100 रुपियाँ पुरस्कार पनि दियो कानुन व्यवसायसम्म यस्तो थियो। अनि मेरो भतिजहरू पनि लागेको छ भने आमोस गुरुङ पनि यो यिनीहरूसँग जिन्दगी म भेट पनि गर्दिनँ, यिनीहरूसँग पानी पनि खान्न, यो नाति दमेको यो कामीको धर्म लिएको छ मुस्लिमको भनेर चाहिँ यो दाजु मेजर पनि हिजो अस्ति उसको श्रीमती मऱ्यो, अनि उसलाई म भेट गर्न जान्थिनँ यस्तै घृणा गरेर। अनि आमोस मेरो घरमा पछिबाट यस्तो प्रभु आएछ मलाई सुसमाचार सुनाउन, अनि यसलाई चाहिँ अब धामी बनाएर पठाउँछु भनेर चाहिँ बेलुकाखेरि भट्टीमा लग्यौँ। त्यति बेला भट्टीको दाउरा ठेक्का लिएको थियौँ। अनि त्यहाँ गएर चाहिँ दुधिया मिठो मागेर दिएको, दुधिया पनि खाएन। अनि अर्को खालको रम कडा खालको मँगाएर दिएको 1 प्याकेट, त्यो पनि खाएन। अनि होइन म डाक्टरको दबाई खाँदैछु काका अहिले भनेर भने, ए डाक्टरको दबाई सबै पर्दैन, यस्तो मिठो खान तँ बोलाएर यसले केही गर्दैन भनेर भन्छु, मान्दैन।
अनि घरमै फेरि 2 बोतल लिएर आएर चाहिँ जङ्गलीको पूजा गऱ्यौँ। 1 जोडी कुखुरा अनि 1 जोडी चाहिँ सिकारीको लागि 4वटा कुखुरा पूजा गरेर मजाले बनाएर खानिदिनु पर्यो। पूजा गरेर दिएको त मासु त एक टुक्रा खानु मानेन। त्यहाँबाट म त साह्रै रिस उठेको। म त अलिअलि खाँदा खाँदा माथिको। अनि मेरो पालो च्यापोसम्म चाहिँ खाँदैन अरे भनेर क्वार्टर खोलेर चाहिँ स्वाटर म मन्ड पारेर दौगारिदिउँ। अब बलियो पनि थियो म। अनि मुखभरि बोकेर बाहिर कुदेर गयो, तल गएर फल्ट्यो। अनि मेरो बुढीले भन्यो, खान्न भन्दा नि यो गुरु त गुरु नै हो, भेडा हो मेरो, तिमी चाहिँ त बिमार भयो, खान्न भनेपछि भइगयो नि त। किन कोचादिनु हो त्यसरी मान्छेलाई मरुन्जेलसम्म गरेर? त्यस्तो नगरिदिनु। बल्ल बल्ल आगो भतिजलाई अरू चिज खाँदिन नि त, भइगयो नि त भनेर भने। अनि अब निसा खाने मान्छे त रिस उठिरहेको छ आफूलाई चाहिँ। अनि भरे पो रुँदै भन्यो, काका तपाईँले मलाई हिर्काउनु भन्छ भनेर पहिले तपाईँले धेरै रिस उठिरहेको छ भनेर भन्नु पऱ्यो। त्यस कारण डरले गर्दा मैले भनेन। क्षमा गरिदिनु काका, म बिन्ती गर्छु तपाईँलाई। मैले प्रभु येशू पाएँ, मेरो स्वास्नी पनि मरिगयो, मेरो नानी पनि एकजना मऱ्यो। त्यस कारण मैले प्रभु येशू पाएर मात्रै म राम्रो भयो काका, मेरो जग्गा जमिन फर्काएँ, म बिहार भयो। यस्तो भएर मैले प्रभु येशूलाई पाएर म अहिले मेरो घरमा शान्ति छ, सबै कुरो राम्रो भएको छ काका, तपाईँले पाउनुपर्छ भने। अनि मेरो पालो सुटेर त्यस्तो पाउने चाहिँ तैँले मलाई सिकाउन आएको यहाँ। मेरो यत्रो मन्त्र तन्त्रको थेलीहरू, यत्रो चाहिँ गीता पाठहरूको चाहिँ यत्रो त थेली किताबहरू यहाँ हेर्दा यस्तो कुरा छोडेर त्यस्तो मुस्लिमको धर्म लाग्ने, त्यो कुरो म मान्ने। तँलाई बिहानसम्म धामी बनाएर पठाउँछु, मेरो चेला नबनाइकन म तँलाई पठाउँदिनँ भने। अनि बेलुका खाना दिएको खाएन। अनि त्यतिकै अनि सानो एउटा भाले चल्ला थियो, त्यसै काटिदियो। अनि पकाउनु पर्दैन काकी, पोलेर दिँदा हुन्छ भन्यो। अनि काटेर त्यसै पोलेर नुन खोर्सानी मोलेर एउटा भाले चल्ला काटेर सिङ्गै उसलाई पोलेर दिएको। खानु पनि टाक्टुक खाइसक्यो त्यसले। 1 किलोको भाले थियो होला, सबै पोलेर यत्रो थालमा मोलेर दिएको, सबै खाइसक्यो खानु। म आँसु त बेसरी रुच्याएको रहेछ त, खानु मन लागेको रहेछ। अनि बाहिर सुत्यो। अनि बाहिर सुतेको त राति उठाएर म संसाधन गरेर लगाउँछु, छुँदैन त। फेरि भैरुङ जपेर हान्छु, फेरि पनि छुँदैन। 18 भैरुङ जपेर छ नि, जपेर फेरि म संसाधन गरेर हान्यो, फेरि छुँदैन। अन्त मैदाने चम्की काली खेलाएर मोहनी मन्त्रबाट चाहिँ कुदै हिँड्ने बनाइदिनु पऱ्यो। यसलाई ल्याख कमाउँदै कुदाइदिन्छु 2-4 महिना, 1-2 महिना छ भनेर सबै सिकारी उठाएर चाहिँ नि जपेर छडाएको, छुँदैन। बिस्तार गरेर पल्ट्यो। अब चाहिँ भेटेछ यसलाई भनेर के को भेट्छ? झन् घुरबुर निन्द्रा आइरह्यो। आफैलाई पो त्यहाँ चाहिँ खन्यो। कामदा हैरान भइसक्यो। उजो सुतिरहेछ, घुरिरहेछ, मलाई त खपिसक्नु, हट्दैन त चाम्रो। अनि मेरो जानले पसिनाको धारो भइसक्यो मेरो जानलाई। भन्छु पाती खोजेले भने राति हुँदा कहाँ पाती खोज्नु हो मैले भन्छ। नानीलाई उठाउँछ, अब नानीले के खोज्नु जान्छ राति हुँदा पाती। अब अर्कालाई मार्नु खोजेर नि, अर्कालाई बिगार्नु खोज्छ, आफै बिग्रियो नि। अब खान भन्छ फेरि बुढी पनि करो थामिँदैन, कसो गर्दा रोक्दा हुँदैन। अक्षता पुग्छु जप्छु हरेक गर्दा नि पन्सिँदैन। भाले चल्ला 3वटा उठाउन लगाए हुँदैन, 3वटा भाले चल्ला उठाइसक्यो। अनि एउटा कालो पाठी उठाइदिनुपर्छ भने त्यो कालो पाठी उठाए, त्यो पनि हुँदैन। अनि अब के चाहिँ गर्नु त भनेर अब त्यो भँडारी साँझले बोलाएर ल्याऊ भनेर भने। अनि कहाँ जानु राति हुँदै एक्लै म अब भन्यो। 2 बजी भइसकेको थियो। अब कुकुर छ त्यहाँ फेरि खाने, राति हुँदा म त जानु सक्दिनँ भने बल्ल चाहिँ नि आफै सम्झेर पुकार गर्दा एउटा कालो पाठी दिन्छु। एक्लै परिवार 3वटा ल्याएर म तपाईँलाई पूजा गर्छु 3 दिनभित्रमा भनेर यस्तो कबुल गरेर गरिदिएको थियो। बल्ल छोड्यो। हैरान भयो, पसिनाको धारो हिलै भयो, लुगा फाटा बसेको पनि। त्यहाँदेखि एकछिन थकित भयो। 1 गिलास रक्सी ल्यायो भने भित्रबाट रक्सी ल्याएर खाएँ, 1 गिलास खायो। त्यहाँदेखि यसो भित्ता फेत्ना बस्या त 4 जना गोराले पो घेरिआएको मलाई त सपनामा त। त्योभन्दा अगाडि 4 कोल 4 चोरेर ल्याएर मैले बेचेको थिएँ त्यो कम्पनीको। तैँले 4 कोल 4 बेचेछ चोरेर तँ भनेर छोरीलाई सिमालीको सेउली काटेर डन्ठा किब्यो, 3 पाटा कोरेर चाहिँ म संसाधन गरेँ। त्यहाँ त्यसले अब हानेको बाँध चाहिँ सबै रोकिन्छ भनेर बाटो मन्त्र गरेर गाडी हाल्यो।
त्यसले जे बान पठायो नि यहीँ ठोकेर झरिहाल्छ भनेर घरमा आएर बस्यौँ। अनि छोरी गएर हेऱ्यो, त्यस्तै गरिरहेको छु, बुवा घोप्टो पऱ्यो भने त्यसले जतिसुकै गर्छु, यसलाई म छोड्दिनँ भनेर चाहिँ भन्यो। एकछिनमा फर्केर आयो। अनि काका म त हतार छ के भने झापा एलनिसिनी प्रार्थना भवन छ, त्यहाँ गएर चाहिँ म आज सेवा सङ्गति गर्नुपर्छ काका, भोलि पर्सि म आउँछु, एकखेप ग्रहण गर्नुपर्छ भने फेरि पनि पो त्यसै भन्छ। अनि तँले चाहिँ फेरि त्यही भन्दैछ, मलाई त्यो त कुरा नगर भनेको, चाहिँ त्यही कुरा गर्दैछ, तर तँलाई म धामी बनाएर छोड्छु भनेर भन्छु। रिस उठिरहेछ। अन्त त्यत्तिकै झोलासोला लिएर नानीहरूलाई 100 पैसा दिइराख्यो, उसको काकीलाई पनि दियो 200 रुपियाँ। त्यति बेला यसो सम्झ्यो, पैसाको पनि दुःख थियो मलाई, यो त लाउरे भएर आएको थियो कि अब पैसा बरु माग्नु पर्ने चाहिँ बेकारमा धामी बनाउनु खोज्यो, ब्रो फुल्टी गर्यो। बरु 1-2 हजार पैसा माथि फ्यास्सै दिन्थ्यो होला, के बेकारमा रातभरि मैले दुःख दिएछु यसलाई त, पैसापट्टिको लोभ पनि सम्झ नआयो। अनि झोलासोला बोकेर हिँड्दै गयो। बसौँ भनेको मान्दैन। अनि त्यो भिआइपी बस एउटा चल्ने, त्यो बस त बिहान त उठाउँदैन, त्यहाँ लोकल रोक्दैन पनि, एक्सप्रेस हो, रात्रि बस डाइरेक्ट काठमाडौँ जाने बिहानपट। अनि त्यो बस आउँछ रोक्दैन। भरे म कम्पनीको गाडीलाई भनिदिन्छु तँलाई जहाँसम्म पुग्छ इटहरीसम्म पुग्छ हाम्रो कम्पनी गाडी, म भनिदिन्छु बिना भाडा पठाइदिन्छु, एकछिन पर्खनु, खानासाना खाएर जानु भनेको मानेन। अनि त्यो बस आउँदै थियो, सर कहिले नरोक्नु त्यो बस। त्यो फेरि बाटो उभिएर फेरि मन गरिरहेको छु, चुम्मा गरेँ फेरि यो त माथि बसेर मन्त्र गरिरहेको छु। जतिसुको तैँले मन्त्र गर्यो तँलाई एक दिन म त्यहीँ आएर झापा आएर म तँलाई कामेर म तँलाई चेला बनाइदिन्छु भनेको। तर उसले त प्रार्थना गरेको छ चुम्मा गरेर। अनि त्यो त थाहै भएन। अनि म त त्यही कुरा गरेको छु। अनि काका गाडी आउँदैछ जय मसी, ल नमस्ते काका भने, ल नमस्कार गर। अब तर तैँले चाहिँ मलाई यति साह्रो मन्त्र गरिरहेको छ होला, तर तेरो मन्त्रले मलाई केही पनि छुँदैन भनेर मैले भनिदिउँ। त्यो गाडी त रोक्दैन अहिले, अर्को गाडीमा भरे म पठाइदिन्छु भनेको। त्यो भिआइपी बस आउने कहिले नरोक्ने गाडी, त्यसले रोकेर चाहिँ रोकिएको गाडीमा फ्यात्तै चिरेर हिँडी पो गयो। ला हौ, त्यो गाडीले नि रोकिदियो त। यसको त मन्त्र त भयङ्कर सिपालो पो छ। यसले त अघि त्यहाँ पो गाडी रोक्नुलाई पो मन्त्र गराएको छ, त्यो गाडी नरोकिनु भनेर। त्यहाँदेखि सपना गइ त गयो। त्यहाँदेखि भरे पो माया लाग्यो। अब कहाँबाट भेट्नु नि, बल्ल बल्ल आगो स्वास्नीले गाली गर्यो, यत्रो 3-4 वर्षमा भतिज भेट्नु आएको, रातभरि दुःख दिएर सुत्नु नि दिएन, तिमी त पापी रहेछौ, बरु पैसा राखे मान दिन्थे रे, हामीलाई दिइहाल्यो, तिमीलाई त दियो रक्सी खाने पैसा, दिएन पैसा भनिदियो जनता र बुढीले। दुःख लाग्दो कुरा गरिदियो है। त गइ त गयो, कहाँ भेटौँ मन लाग्यो भरे त फेरि। अब के गर्नु, त्यति गयो। अब पछिबाट त यहाँ आयो, इलाममा गएको मेरो अंश लिनलाई गएर त्यति बेला पाएन। अनि गडबडी थियो, अनि फर्केर आयौँ। यस्तै बिमारले भेट्ने भयो। अनि झापामा आउँदाखेरि भयो, त्यो गाडीमा म मरेछु, म 1 घन्टा मर्नु पर्थ्यो औँसीको दिन। त्यसलाई त्यो गरेपछि मलाई त्यसरी अर्को औँसीदेखि मलाई त्यसो मर्ने व्यथाले भेट्यो। 1 घन्टा मर्नु पर्ने म थाहै हुन्थ्यो नि, हिँड्दा भक्क लडायो। अनि आधी घन्टा जति मरेर पछि उठिन्थ्यो। अनि कहाँ बसेछ, कहाँबाट आयो, कहाँबाट कहाँ जानु थाहै हुन्थेन, मान्छेले मात्रै घेरिरहेको हुन्थ्यो। भरे मात्रै होस आउँथ्यो, कहाँबाट आयो कता जानुपर्ने। अनि बिउजेर अनि खोकी गरेपछि 3 खेप खोक्दाखेरि चाहिँ यत्रो खुनको डल्ला निस्किन्थ्यो, त्यहाँबाट छ्याङ्गै हुन्थ्यो। अनि त्यो खुनको डल्ला फ्याँकिदिन्थ्यो लगेर, त्यो अचानक चाहिँ एउटा खुनको डल्ला झर्थ्यो। 3 खेप खोकिसकेपछि त्यो नखुन्जेलसम्म मेरो दिमाग बिग्रिन्थ्यो। अनि त्यस्तै भएर त्यहाँ गाडीमा आउँदा बिग्रेर त्यही भएछ र खुन छादेछ गाडीमा पनि। त्यो बर्नेको झडामा आइपुग्यो, मलाई निकालिदिएछ बसले। अनि त्यहाँबाट अनि त्यहाँ मेजर गुरुङ कहाँ छ भनेर सोधेको, यहाँ तल छ भने। अनि साँच्चै नै गएको त बेलुकाखेरि खाना खाँदै रहेछ। अब कहिले नदेखेको उनलाई, नाम त सुनेको, जेठादाइको मामाको छोरा। अनि त्यो दिन त्यहाँ भने त्यो मधेसीलाई साथमा लिएर गयो, एकजना भाइलाई, त्यो मितुवालाई। अनि दाजु तपाईँको आफ्नो मान्छे आएको छ भने, को भने, अनि पहाडबाट आएको रे भने। अनि बाहिर यसो दिदी हेर्न आयो, को म त चिन्दिनँ भने, उसले त देख्दै नदेखेको।
अनि दाइले यसो आएर हेऱ्यो, को हो भने, म माबु बसेर पुगेर आएको भने। माबु कसको छोरा भने, मेरो बाउ त पृथ्वीसिंह गुरुङ हो भने, काइला छोरी भने। अनि बैदाङ्गे काइला भन्थ्यो हाम्रो बाबुलाई, अनि यसै उहाँको छोरा भने। कुन भाइ तिमी भने, म अन्तारी भने। अनि धनकुटामा जागिर पो खाँदैछ भन्थ्यो, तिमी हो भने, हो दाजु भने। यो त अन्तारी भाइ परेछ, यो भित्र आएर बस भने। अनि खाना खाइहाल्यो भन्यो। अनि अलिकति खाना पस्किदियो, मासु पकाएको छ खाएर। अनि म त सेवामा जाने भने। दाजु त झोलासोला लियो। सेवामा भन्दाखेरि के खाने सेवा पो होला भने, म पनि जान्छु दाजु भने। म त रक्सी खानु पाउँछ होला भन्ने सुर छ त्यतैतिर। म पनि जाने भने त अनि होइन त सुत्नु नि भने, होइन जाने म पनि भने। अब सेवामा भनेको के सेवा गर्दाखेरि म त अब पूजा गर्नेलाई सेवा भन्थ्यो, कुखुरा भाले काट्नेहरूमा। अनि त्यस्तै सेवावाला खानु पाउँछ, मासु रक्सी दिन्छ होला भने चाहिँ म पनि जान्छु भने गइहाल्यो। पर पुगेको छैन रक्सी खानु। दाजु म त अलिकति रक्सी खान्छु, म त खानु पनि छोडेको, किन्दैन भाइ म त रक्सी त भने। म त खान्छु नि त दाजु, तपाईँले नखायो भने म खान्छु, किन्दा त हुन्छ नि त, किन्नु हुँदैन त भनेको। अनि ल साह्रै खानु बनाएको छ, म अलिकति मागिदिन्छु भने। अनि पर गयो, एउटा राइनीको घर छ तल माथि बाटोबाट, ए ठुली भन्यो बोरा। हजुर दाजु भने, यहाँ यो हाम्रो भाइलाई कति खाने अन्तरी, एक टक भाइ हुन्छ होला नि भने। आधी सेर त खान्छु दाजु भने। यो आधी सेर मिठो खालको रक्सी दियो त भने। पैसा भोलि आउँदा मात्रै दिन्छु भने। हुन्छ भने। अनि गयो रक्सी सारेर आधी सेर दियो, 2 गिलास। अलिक खानु त दाजु, म त्यसै दिन्छु नि अलिकति भन्यो। अनि फेरि 1 गिलास ल्यायो, 3 गिलास खाएपछि त अनि सुर आइगयो नि। अर्को जोस आयो, कहाँ पुग्ने, यता गएर मजाले गीत गाइदिन्छु, नाच्छु पनि भन्ने सुर गएको, सेवामा गजबले गीत गाइदिन्छु भन्दै सुरले गएको। तर गएको त मण्डली घरभित्र पसेर झ्याउँ भएर हनुमान बजार गाइरहेको, बुढाबुढी केटाकेटी सबैजना के खालको गीत गाएको यस्तो, यो सुन्नु बुझ्नु छैन, नाच्ने पनि छैन, सबै बुढाबुढी स्वरै नमिलेर गाउँछ। म गाइदिन्थेँ नि राम्रो गीत भनेर यसो मनले सम्झ्यो। अनि यहीँ बस्छ भने यसो पछाडि राख्यो, त्यहाँबाट यसो हेरेर अगाडि हेरेर आमा सुरुङ पर्छ, त्यहीँ नै आँखामा चेस्मा कालो लगाएर बसिरहेको छ। अन्त आहा यसको अगाडि यसले अब त पोहोरपडा कुटेर खेलेको, अब आज मलाई परेछ फेर्ने यसले, अब यसले भने डर लाग्यो। पहिला कुटेको सम्झाने कहाँबाट के दशाले आइपुगेछ नि, म त यहाँ भने। दाजुलाई कुरै सोधिनँ, तर आमासु त्यहीँ रहेछ। अनि यसो हेरेर त जुरुक्क उठेर आइहाल्यो। हो यसले चाहिँ हिर्काइहाल्ने भयो मलाई त। आज त कुटे नि कुट्यो तर भोलि त बाँच्यो भन्दा तँलाई पनि भने म मुद्दा हालेँ नि तँलाई पनि तर्लाउँछु भन्ने रिस उठेर चाहिँ। अनि चुपले आयो, काका नमस्ते भने। यता बाहिर आउनुहोस् भने। बाहिर लगेर पो जवाब दिने भयो भने। चुपलेर बाहिर गएन, बसिराख्यो। काका आउनुहोस् न भन्छ। बाहिर लगेर कुट्नु विचार गरे होला नबोलिकन बसिराख्यो। काका आउनुहोस् न बाहिर, यता तल मेरो घरमा जाउँ भने। अनि के गर्नु अब, बोलाएकै गरेँ, घरमै लगेर मर्मत गर्ने भइहाल्यो आज। डर लागिरहेछ। तै पनि जुरुको उठेर जेसुको मारिन भन्दा ठिकै छ, आज जति कुट्या नि कुटोस्, भोलि त सधैँ छ नि भन्ने चाहिँ सम्झ्यो। तल घरमा गएको छ, नानीहरू मिना छोरी छ, मिना बाजे आएको छ, खानापिना बनाइदिन्छु, मासु पकाइदिनु बाजेलाई राम्रोसँगले भन्यो, हामी सेवा बस्छु भन्यो। अनि त्यहाँदेखि त्यतिकै राम्रो कुरा गरेर आयो। काका खानासाना खाएर आराम गर्दै गर्नु र हामी एकछिन सेवा बस्छु भन्यो। अनि सेवा बस्छु भने त अब यिनीहरू भरि गीत गाइसकेर चाहिँ मिठो मिठो बाँडेर खान्छ होला भन्ने पनि सम्झेँ। अनि त्यहीँ बस्यो, खानाहरू बनाइदियो। खाइसकेपछि अनि म पनि एकछिन जान्छु यसो हेर्नु भन्यो। गएर बसेको, त्यत्तिकै बसिराख्यौँ, हेऱ्यो, केही पनि छैन, त्यसरी जान्छ। अनि भरे त अब यताको एउटा बहिनी साह्रो प्रार्थना भनेर छ, अब त्यो के भन्यो भने कुरै नबुझेको नदेखेको नि कहिले। त्यो बहिनी एउटा रुँदै प्रार्थना गरेर त्यो गरेको छ उसले, साह्रै रोयो। यसको त यति राम्रो केटीको लोग्ने मरेर रोया होला बिचरा, के भन्दै सम्झ्यो। अनि हे भगवान्, यस्तो भर्खरको केटीको लोग्ने किन मारिदिएको नि भनेर मनमा नै सम्झ्यो। फेरि एकछिन अलि भयो, एउटा बुढोले फेरि त्यसो गर्दा प्रार्थना गर्छ, फेरि त्यसो भन्दै रुन्छ, यसको पनि बुढी मरेछ। अनि मनमा नै दया लाग्यो। अनि सुनिबस्यो।
अरू पनि रहन्छ फेरि भरे कोही कोही त रुँदैन एकजना बुढी मान्छे साह्रो गरेर फेरि भरे त रुक्यो गऱ्यो अनि म त कस्तो बिचारा सबैले अलिअलि पैसा दिएर यसलाई सहयोग गरे पनि त हुन्थ्यो कति रोइरहेछ उसको लोग्ने एउटा मद्दत होला अनि मरेको होला भनेर सम्झ्यौँ तर सबै त्यो प्रार्थना भन्ने कुरो थाहा पनि थिएन अब सुनेको पनि थिएन विश्वासी भने जाने पनि थिएन त्यस्तो बस्छ भने नदेखिएको त्यस्तै गरेर बसेर अनि भोलिपल्ट अनि जाउँ घरमा भनेर अनि सबै सक्यो अब चाहिँ भन्यो भरे के गऱ्यो म त त्यति बसेर निन्द्रा आएछ अनि भरे उठ्दाखेरि पो जाउँ भने अनि घरमा आएर सुत्यौँ अनि सुतेर बिहानै उनीहरू त कहाँतिर गयो पनि एकछिन अनि त्यो गाइस भनेर यसै काकालाई यताउति गरेर सम्झाउनु वचन सुनाउनु भनिरहेछ उसलाई त्यो दासलाई अनि अङ्कल ग्रहण गर्नुपर्छ राम्रो हुन्छ भने के हो ग्रहण गर्नु भने के गर्नुपर्छ ग्रहण गर्नु भनेको भने होइन यसुको नाममा लिनुपर्छ भने है त्यस्तो कुरा त नसुना मलाई म त यसो नाममा त गर्दिनँ त्यसै अरू कुरा चाहिँ गर्छु बरु जे भन्छ त्यो कुरो गर्छु तर यसो चाहिँ मलाई नभन्नु नानी भनेर भन्दै अनि यो त राम्रो हो तपाईँको जिउ यस्तो मर्नु आँटिरहेको छ तपाईँ रोगी भएर छ सबै टायर ठिक्क हुन्छ भने अनि के मेरो जिउ राम्रो हुन्छ त भने अनि राम्रो हुन्छ अनि मेरो एउटा बिमारी छ के त्यो बिमारी निको हुन्छ त भने निको हुन्छ विश्वास गर्नुपर्छ भने कस्तो विश्वास गर्नु अनि त्यहाँ निकै बेर सम्झायो उसले अनि भरे एकछिनमा त एकछिन बस्यो अनि फेरि चिया खानु भने चिया खान आयो अनि एकछिनमा पाकातिर गयो फेरि एकछिनमा म पनि घाम तापेर बसिरहेको थिएँ फेरि आयो अर्को भाइ पनि एउटा राई भाइ आयो त्यो होन्ना भन्ने भाइ रहेछ अङ्कल तपाईँले यसमा विश्वास गर्नु तपाईँको जीवन राम्रो हुन्छ तपाईँको रोग पनि निको हुन्छ भने अन्त कस्तो विश्वास गर्नु कसरी निको हुन्छ को हो गुरु चाहिँ यहाँ मलाई निको पार्ने को छ त भने यसुले निको पार्छ भने खोइ कहाँ छ त यसो चाहिँ देखाउनु त भनेर अनि यसो त माथि हुनुहुन्छ उहाँले निको पार्छ भने अन्त देख्दै नदेखिकन यसुले कसरी निको पार्छ भने प्रार्थना गर्नुपर्छ यसरी पुकार गर्नुपर्छ निको हुन्छ अब प्रार्थना भने नि सुनेको थिइनँ के हो थाहै थिएन अनि अर्को पनि आयो फेरि त्यसै भन्छ सबैले गर्नुपर्छ भने मेरो यो बिमार निको हुन्छ त भने निको हुन्छ भने ल हुन्छ भने हुन्छ हुँदैन भने चाहिँ फेरि पछि तपाईँहरूलाई फेरि म फेरि ठिक मान्दिनँ अनि पक्का निको हुन्छ नि म गर्छु नि त भने अन्त हुन्छ ल गर्नु विश्वास गर्नु तपाईँको निको हुन्छ भने अनि त्यहाँबाट लो त भने गएर पहिला म अलिकति खाजा खाएर आउँछु ल भने अनि कता जाने खाजा खानु भने त्यो पर दोकान जान्छु भने अनि ल छिटो गरेर खाएर आइहाल्नुहोस् भने गएर आदिश्य रक्सी माएर खाएँ सट्टै पाऱ्यो अनि आदिश्य अलिक पनाएर चाहिँ फेरि अझै दियो न बहिनी आदिश्य भने एक बोतल पियो त्यहाँ चाहिँ झन् नभएर जोस आइगयो अनि आएर चाहिँ लु अब यिनीहरू के भने त्यो गर्नु पऱ्यो भनेर यसो सम्झ्यो अनि लु अब चाहिँ गर्ने भने ल म जे भन्छ त्यति भन्नु ल भने हुन्छ भने राम्रो कुरा भन्छ होला भनेर म त सोचिरहेको थिएँ के भन्छ होला के सिकाउँछ होला राम्रो कुरा गर्ने होला भनेर सोचेँ अनि पछि मेरो पछि भन्नु भने अनि हुन्छ भने अनि घोडा टेकेर बस्नु भने घोडा टेक्यो अनि यो यसो साह्रो काम छ भनेर पो घोडा टेक्नु लगायो कि क्या हो जस्तो लाग्यो तिनीहरू त कामै त देख्दिनँ फेरि भरे मलाई पनि यिनीहरूले केही चढाएर बास निकै काम साह्रो पर्छ भनेर घोडा टेक्नु लगायो होला भनेर उसले नै टेक्यो निकै कम्प पो आउँछ क्या हो जस्तो पनि लाग्यो अनि यसो घोडा टेकेर बसेको थियो लु म जे भन्छ त्यही भन्नु भन्यो अनि हुन्छ भने हे प्रभु यसो भने हे प्रभु यसो अनि म पापी छु भने होइन हौ त्यसो छैन म पापी त छैन भाइ म पापी मैले कुनै कत्रो बिमारीहरू निको पारेछ कत्रो अर्काको शत्रुहरूलाई त मैले निको पारेछ मान्छे मारिदिएर मैले कहाँ पापी छु धर्मी भएर म अरू मान्छेलाई बचाइरहेको छु त्यस्तो छ न मैले पाप त गरेको छैन भने होइन अङ्कल हामी जन्मको पापी हौँ भने कहाँको म जन्मेमा त मैले कहाँ पाप गरेको छु र अनि कहाँ जन्मिएर त मैले कसैलाई कुटेर मैले नानी बालक हुँदा नि कसरी कुटेर जन्मिएर म पाप गरेको छु र भनेर भन्यो होइन त्यो पाप गरेको हुन्छ हामीले गर्वमा भन्यो गर्वमा पनि पाप गर्छ त्यसरी
अन्त मिनाले आएर भन्नु नि बाजे त्यो हामी पापी त हौँ बाजे सबै भने कहाँको मेरो आमाले मलाई जन्मेपछि मैले कसैलाई केही पनि भनेन ठुलो भएर नि मैले के अपराध गरेको छु म भेडागोठमा बस्यो स्कुल पढ्यो के ज्ञान चाहिँ सिक्नु यस्तो के जाति गरेको भने अनि एकछिन पछाडि फेरि हुन्छ र त्यसै गर्नु त भनेर भन्नु त्यस्तो भन्नु केही पनि हुँदैन बाजे भन्यो फेरि भन्दा लग्यो अलि भएर त टुना मुना सबै मन्त्र सन्त्र सब हटाइदिनुहोस् पो भनेर भन्यो ओहो लु त्यसो त नभन्नु थपिदिन्छ भनेर भन्नुहोस् तपाईँले मेरो गरी खाने बाटो हटाइदिन्छ नि त कहाँ हुन्छ भनेर यो चाहिँ नभनिदिनुहोस् मेरो गरी खाने बाटो त्यही हो हेर्नुहोस् अब त्यो चाहिँ फेरि सबै हटाइदिनु भन्छ त्यो चाहिँ गर्नु मिल्दैन नि त अरू जस्तो भन्नुहोस् न बरु भन्छु म त्यो त मलाई अझै थपिदिन्छु भन्नुहोस् न भनेको होइन भने ठिक छ भने त्यो अनि शरण एकछिनमा आयो शरणलाई दसैँमा म पुलिस हुँदाखेरि काठ चार चोरेर बेचेछ 4 थान चक्ती अनि त्यति बेला आमोसले भने कि यो बजियालाई मैले स्कुल पढाएको व्यर्थ भयो काका 4वटा लामो सोखाको थान 10 फुटे तक्तीहरू बेचेछ गदाले कहाँ लगेर खाएको नि भनेर भने अनि यस्तो लात्ता हिर्काएर मार्नु नि भनेर भनिदिएको थिएँ मैले के घरबाट निकालेर खेद्नु नि भनेको थियो त्यो त शरणले नबिर्सिकन राखिरहेको छ एकछिनबाट शरण कहाँबाट आइपुग्यो बाजे म तपाईँलाई एउटा कुरा भन्छु ल भने ल भने तपाईँले पोरपडान पुलिसमा हुँदाखेरि तपाईँ बडो डरलाग्दो मोटो पनि हुनुहुन्थ्यो तपाईँदेखि म डर लाग्थ्यो पुलिसको मान्छे अनि मैले 4वटा तख्ता चोरेर बेच्यौँ बाउलाई मैले फिस तिर्नु पैसा माग्दा दिएन अनि मैले जबरजस्ती तख्ता चाहिँ उतै मात्रै घरको ठुलोबालाई बेचेर मैले स्कुलको फिस तिर्यो बाउलाई पैसा माग्दा नदिएर तर तपाईँले भन्नुभयो यस्तोलाई लात्ता हिर्काएर मार्नु खेदिनु नि गाडेर भन्नुभयो लात्ताले त हानेन नि बाजेले मार्नु पनि भएन मुखले मात्रै गर्यो नि बाजे होइन र भने हो त्यसरी मुखले मात्रै भन्नुहुँदैन बाजे यहाँ गरिहाल्यो त होइन नि भने अनि निकै सोच्यो ठिकै कुरा गर्यो भन्ने जस्तो लाग्यो होइन अन्त ल हुन्छ भनिदिनु त भने जे भने त्यति भने मनले सोच्छ हे भगवती यस्तो चाहिँ नहोस् है भन्दै यता सम्झिँदै है त्यस्तो गरेको त आमेन भन्यो यो अन्धविश्वासमा मैले आमेन भनेर उनीहरूले फेरि प्रार्थना गरे 3-4 जना भेला भयो प्रार्थना गर्छ त्यो निरनले पनि प्रार्थना गर्यो यो टुनामुना सबै हटाइदिनुहोस् बाजेको भन्दै रुँदै कस्तो खालको अधर्मी अर्काको मन्त्रतन्त्र हटाइदियो भनेर रुँदै कस्तो खालको विषय भन्नु यो मुस्लिम धर्म त के रड्डी छ कहाँबाट आइपुगेछ महिनाहरूको भने यसो आँछ्यौँ गरेर आँछ्यौँ मन्त्रतन्त्र सबै हटाइदिनुहोस् अब नयाँ जीवन दिनुहोस् भन्छ के भनेको नयाँ जीवन मन्त्रतन्त्र हटाइदिनु भने यसो हेरेर साँच्चै नै रुएको छ यो कस्तो खालको पाखण्डीहरू रहेछ यिनीहरू अर्काको मन्त्रतन्त्र गरी खाने बाटो हटाइदिन रुँदै यस्तो कुरा गर्छ यो कस्तो खालको पापिष्टहरू रहेछ भनेर मनमनै सम्झ्यो फेरि हाँचिम्म गऱ्यौँ अर्कोले पनि फेरि त्यसै भन्छ फेरि त्यो पनि त्यस्तै गरेर हुन्छ मिना पनि अन्त यसो यो कस्तो खालको के नियम हो भनेर उनीहरू यसो हेरे फेरि साँच्चै रुएको छ चुप्पो लाएर बसिराख्यौँ अनि सुनि मात्रै आएछौँ भरे आमेन भने बाजे आमेन भन्नु भने आमेन भने त्यसो गरेर 5-6 जनाले त्यस्तै गरेर प्रार्थना गर्यो अनि बेलुकाखेरि त म त साँच्चै नै पुरानै मन्त्र यसो नउठाइदिउँ अलिकति रक्सी नखाएर निन्द्रै लाग्दैन सधैँ चाहिँ अब भैरुङ्ग जगाएर बस्ने मान्छे बेलुका गएर साँझमा अनि मिनालाई खोइ 2-3 अछिताएर धुप दियो मिना अनि म यसो गरेर सुत्नुपर्छ खानुपर्छ राति दिन लाग्दैन भने आफै बाजे त्यस्तो मन्त्र गर्नु हुँदैन अब त त्यसो गर्नु हुँदैन बाजे प्रभु यसोमा ग्रहण गर्यो भनेको कहाँ ग्रहण गर्नु मैले तिमीहरूले के भनेको म त भनेको छु नि ग्रहण त गरेको छैन नि मैले भनेको के ग्रहण गर्यो भनेको भने जाने के पनि मलाई दिएको छैन तिमीहरूले केही पनि ग्रहण पनि गरेको छैन मैले के दिएको नि त छैन भनेर भन्यो अनि हुँदैन बाजे त्यसो गर्नु भन्यो अनि दिएन हुँदैन भन्यो पर राईको घरमा गयो अनि 1 रुपियाँको चाहिँ धुप र अक्षता माग्यो अनि तल खोलाको धारामा गएर साँझमा अँध्यारो भइसकेको थियो त्यहाँ भैरव जपेर जङ्गलले उठायो सधैँ त एकैछिनमा शरीरमा आइहाल्थ्यो त्यो दिन त जब गर्छु आउँदैन त ओहो आज त यिनीहरूले अर्कै मन्त्रले पो मेरो मन्त्र हटाइदिएछ जस्तो लाग्यो फेरि जप गरेर गर्छु फेरि हुँदैन
अनि त्यहाँदेखि झुब्ले यसो बसेर गरिआयो त टाउको त ड्याममा छ त्यो लामपातेको रुखको फेदमा बसेर गरेको ट्वाङ्गै टाउको छुट्याइदियो खप्पै घोप्ट्याएर यसरी हिर्काइदिएर कुन चाहिँ बजिया रहेछ भनेर चाहिँ झुक्सु फालेर ढुङ्गा टिपेर हिर्काइदिनु भने कोही पनि छैन अँध्यारोमा देखे भए पो त त्यहाँदेखि चाहिँ हात खुट्टा नै गरिएको हातै नचला जस्तो पो भइगयो ला हो यिनीहरूको देउता जमालाई साह्रो पारिकन हो यिनीहरूलाई नै गुरु नमान्नु हुने रहेछ अब यिनीहरूसँग नै सिक्नु पर्ने छ नि मलाई त अब खत्तम पारेछ भनेर चाहिँ के झुक्सु फालेर ढुङ्गा फालेर माथि आयो तिमीहरूले कस्तो मन्त्र गरिदियो मलाई मेरो गुरु त उठेन त्यो छिटो गरेर तिमीहरूको सिकाइदिनु पर्छ भने प्रार्थना गर्नुपर्छ बाजे भने के हो प्रार्थना भनेको पुकार गर्नुपर्छ यसुलाई भने फेरि चाहिँ घोडा टेक्नु त हामी प्रार्थना गरिदिन्छौँ भने लो भनेर घोडा टेकेर बस्यो फेरि त्यही नै भन्छ मन्त्र तन्त्र सब हटाइदिनु दुष्टलाई हमला नगर्नु प्रभुलाई भनेर यसै भनेर भन्छ ए बाबा यो के दिनमा आएछ नि म मर्नु यहाँ कहाँबाट ल्याइपुऱ्याएछ भनेर बेलुकाकै त्यस्तै मानेर भोलि चाहिँ बिहानै जानु पऱ्यो भन्ने विचार गरे हिँड्नु पऱ्यो यो काममा आएछ भनेर अनि बिहान त मामा र दाजु र आमसले सल्लाह गरेछ मसँग 1260 रुपियाँ दिएको थियो दिदीले पाहाडबाट खर्च गर्नु अनि दाजु काकासँग कति पैसा छ तैँले सापट्टि मागिहाल्नु त्यो पैसा लिएर तिमी चाहिँ अर्कोतिर जानु त्यो पैसा छ भने त्यो हिँड्छ अब फेरि रक्सी खान्छ यतातिर यो घरतिर भागिहाल्छ पैसा छैन भने चाहिँ त्यो अब यहीँ बस्छ तिमीले पैसा चाहिँ सापट्टि माग्नु भन्छ भनेर आमासले सिकाएको छ अनि आमाले काका 2 पैसा छैन खर्च भने छ भने अनि खुब मलाई दिनु न आज म यसो म तल सैनिक पुगेर आउँछु अनि भरे बेलुका दिउँला भने अनि पैसा यति नै हो भने 1200 रुपियाँ दियो 60 रुपियाँ त म राख्छु चिया खानु भने दिइहाल्यो त्यो पनि ल्याऊ न काका तपाईँले के खानुपर्छ यहाँ भरे मलाई पुग्दैन भने त्यो 60 रुपियाँ ल्यायो खराब कुरो पैसा त 1 पैसा नराखिएन ऊ त त्यतिकै आउँछु भनेर के गएको यता पश्चिमतिर कहाँतिर गयो भने बेलुका आइपुग्छु भनेको मान्छे छैन अब पैसा रुङ्नु पर्यो त्यहीँ बस्यो दिनै पछि अब मलाई त 4-5 दिनसम्म आउँदैन त अन्त पैसा अब कसैले दिँदैन माथि गएर दाजुले भन्यो आमाले पैसा लिएर कहाँ भाग्यो दाजु न त बेलुका ल्याएर दिन्छ भने दिएन भन्यो होइन आउँछ उसको सिपाहीहरूलाई पैसा बाँड्दैछ तिमीलाई थपेर नि दिइहाल्छ नि आमाले भन्दाले त्यसो गर्दैन भने मलाई चाहिँ अब वा पैसा लिएर भाग्यो उही भने सम्झ्यो तर त्यसो गर्दा गर्दै 5-6 दिन पछाडि आयो ठुल्ठुलो दासहरू आएको छ 2 जना त्यो दासहरू मैले देखेको पनि छैन अहिलेसम्म अघि अनि ठुल्ठुलो दासहरू हेब्रोनबाट आएको छ बेलुकाखेरि यसरी सङ्गति बस्छ भने आमास बेलुका आइपुग्यो काकाको पैसा म भोलि दिन्छु ल आज बस्नुपर्छ त्यहाँ दासहरू आउँछ आज प्रार्थना गर्नुपर्छ काकाको लागि पनि भन्यो अनि बेलुका बस्यौँ त्यो दासहरू आएको छ ठुल्ठुलो कालो कालो बडा बडा हात्तीको यत्रो चिख्रा पाखुरा भागहरू थियो त्यो दासहरू मैले देखेन पछिबाट चाहिँ अनि बेलुका सङ्गतिमा बस्यौँ अब म त के थिएन अब यस्तै छेउमा बिचमा बसेर अनि खैनी माडेर खैनी खाँदै थियौँ यसो हेरेर त्यो दासहरूले त दुईटैले कालो चस्मा लगाएको मलाई हेर्दै रहेछ ला हौ खैनी खा त्यो दासहरूले त ठाडै आएर टोक्ला जस्तो गरेर हेरिरहेको छ मलाई अनि यहाँ चुम्म गरेर बसेँ एकछिन सबैजना हेऱ्यो सबैजना हाँचीमा छ प्रार्थना गरिरहेको छ के अरे के भन्दै अनि भजनहरू गाउँदै थियो अगाडिदेखि पहिला त म गएन भरे गएको भजनहरू गाइसकेको छ अनि के भने उठेर के भन्ने थियो नसुनिकन म त बाहिर घुमिहिँड्यो अनि भरे एकछिनमा काका सेवामा बस्नुपर्छ यसरी बाहिर बस्नु हुँदैन भन्यो अनि फेरि भित्र आएर बस्यो अनि त्यो दासहरूले पो भरे हेरिरहेको छ अनि खैनी खाएर चुपलाएर बसिरहेको अनि सानो आँखा पारे यसो गरेर बिस्तारै हेर्दा फेरि मलाई नै हेरिरहेको छु फेरि चिम्म गरी बस्यौँ अनि त्यतिकै चुप लाएर बसिराख्यौँ फेरि एकछिन पछि अलिक भरे यसो हेर्छु फेरि मलाई नै हेरिरहेको छु अनि फेरि चिम्म गरेर बस्दा निन्द्रा आएछ बुतुकै त्यतिकै त सुतेछ भरे सेवा सकेछ अनि उठाएर सेवा सकेर बाहिर निस्क्यौँ भने उज्यालो भइसकेको छ अनि घाम सिधै झुल्किसकेको छ अनि बाहिर निस्केर बस्यौँ घाम तापिरहेको थियो त्यो दासहरू चिसो तलतिर बसिरहेको छ अन्त मलाई यसो हेऱ्यो डर लाग्यो म त यो कहाँबाट आएको यत्रो यिनीहरू सिपालो गुरु होला यिनीहरूले सिकाउन आएको होला भन्ने सबैलाई चेला बनाउन आएको होला भनेर यसो सम्झाएको छ यो मुस्लिमहरू कहाँबाट आयो उसको
देशबाट आएको होला भनेर यसो सम्झ्यौँ। अनि बाहिर घाम तारेर बसिरहेछ। अनि त्यो गाई चाहिँ उता र यता आउँदैछ। अनि मारा त्यो दासेले यसो हेऱ्यो, अनि ये कौन आदमी है, ये चारों तरफ देखते रहते हो, खरसन खाते हो भनेर भने। अनि ये तो आमोस का छोटा चाचा जी अभी अभी ग्रहण किया है, नया आदमी है भने। वो इसको बहुत अच्छा से प्रार्थना कर देना, ये असल हो जाएगा, ठीक हो जाएगा, ये बहुत परमेश्वर को काम करेगा भनेर भने। अनि बडा इधर भने उता बोलायो। अनि ठिकै छ, असल काम त गर्छौ भने राम्रै कुरा छ। अनि यसो हेर्दाखेरि त डर लाग्छ, फेरि बाँकी थप्पड पो दिने हो कि खैनी खायो भन्छ। अनि डर पनि लाग्दै गयो। अङ्कल यता आउनुहोस् भने। अनि गएर त्यो गाई चाहिँ बढाएर तल गयो, घुट्ना टेको भने। घुट्ना टेक्नु लगायो। अनि प्रार्थना उनीहरूले दुईजना इङ्ग्लिसबाट के भन्यो भने प्रार्थना सबै बसेर त्यही अर्कोले नि प्रार्थना गर्यो, अर्कोले प्रार्थना गरिसकेर त्यति ड्याम्म यहाँ टाउकोमा हिर्काइदियो। त्यो बेला त घुप्रुको लड्नु जस्तो भयो। म त ड्याम्म यहाँ टाउकोमा हालेको थोरै फुल आँखाबाट यस्तो फट्याङ्ग्राहरू झिङ्गाहरू के पो फुत्फुट निस्केर, कानबाट त यति राम्रो झुस्टे किराहरू छेपराहरू फुत्तै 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 निस्केर कुदेर गएकै। घोप्टो परेर बसिरहेको छु, आँखा त हेर्नु दिँदैन, के रे के को झिलिङ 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 गएकै काँडहरू जस्तो स्यौलीहरू जस्तो गएर निस्केर गइरहेछ मुठा मुठा। अनि भरे एकछिनमा उनीहरूले आफै उठो बेटा उठो भनेर भने। उसको दुईजनाले हातमा समातेर उठायो। अनि म त चुप्पो लाएर बसेँ, ल्याक ललालुलु भयो। अनि एकछिन पछाडि उनीहरूले हात राखेर अनि राम्रोसँग प्रार्थना करना होगा, अच्छा आपको परमेश्वर ने आशीष दे दिया है भने विस्मत मत करना, प्रार्थना करना भन्यो। अनि एउटाले 200 रुपियाँ निकाल्दियो, अर्कोले 200 रुपियाँ निकाल्दियो भारू। पैसा दिँदा त लो पनि भयो फेरि है। यो त राम्रै कुरो पो रहेछ क्या जस्तो पनि लाग्यो नि। भारू 200 रुपियाँ जस्तो दियो। अनि त्यहाँ एकछिनमा त कस्तो रुनु मन लाग्यो, म त कता जस्तो लाग्यो। अनि कोठामा गएर रोएँ धुरु रुँदा गऱ्यो। अनि मिनाले भन्यो नरुनु बाजे, प्रभुले राम्रो गर्छ अब बाजेलाई भन्यो। कहिले घर पुगौँ, कता नयाँ संसार के हो जस्तो लाग्यो। कता उडेर खेल्नु पाएको जस्तो छ नि, शरीर पनि उडेर जाउँ जस्तो पनि हुन्छ, त्यस्तो आनन्द लाग्यो। अनि के भएर म त धेरै बेर भरे थामिसकेपछि हो। अब त्यहाँबाट पो मलाई त सम्झना आयो, आमा मेरो छोराछोरीहरूले पनि यस्तो दासहरूले पारे यसो गरे राम्रो हुन्थ्यो भनेर त्यहाँबाट पो मन कता फर्केर आयो। मलाई त यो यसो भने त यो त सत्य पो रहेछ भन्ने कुरो मन फर्काइदियो प्रभुले है। अनि किनभने परमेश्वर पाउनु साह्रो रहेछ, हाम्रो हृदयले हतपत विश्वास गरेको हुँदैन, तर पनि परमेश्वरले यति साह्रो महान काम गर्नुहुन्छ। अनि हाम्रो जीवनमा किनकि सत्यलाई चिन्नु गाह्रो छ, त्यसै कारण धेरै कठिनाइ कुराहरू आउँदैछ परमेश्वरले। अनि यस्तो जीवनमा गर्दै गयो। अब पछिबाट त्यति अनि मलाई घर फर्केर आयो। घरमा आइपुग्दाखेरि मेरो तन्त्र मन्त्र कागज पनि अघि आगो लागेछ, घरै सबै टाकटुक डढेर ढुट्टो। त्यो गुरुले दिएको गुठी माला थियो, यत्रो मालाहरू रुद्राक्षहरू त्यो सबै भस्म भएछ। त्यो आमोसले दिइरहेको थियो एउटा महिना छोरी भएको बाइबल थियो, त्यो चाहिँ नपढ्नु है भनेर खरको चेप्रोमा घुसाइरहेको थियो। त्यो चाहिँ त्यत्रो घर सबै आगो लाग्दैन, तर खरानी मुनि अलिकति रातो छेउमा चाहिँ रातो भएर डढेको, एउटै पनि नडढिकन जस्तो तस्तै रहेछ। अनि यसो सम्झिँदाखेरि पो यही नै सत्य रहेछ। मेरो त्यत्रो गुरुको मन्त्रहरू त सब डढेर गएछ, कागजपत्रहरू गुठी त्यो मालाहरू, अनि एउटा केही छैन। तर त्यो महिना छोरी भएको बाइबल त टुप्पामा त अलिकति यस्तोमा मात्रै रातो भएको, खरानले चोपिरहेछ जस्ता तस्तै। अनि त्यो सत्य भेट्दाखेरि हो यो त सत्य रहेछ भन्ने कुरो पनि सम्झना आयो। तरै पनि विश्वास चाहिँ राम्रो भएन कि पछिबाट म यस्तै गरेर हिँड्दैछु। तर अचानक पछिबाट त्यहाँ धनकुटा जिल्लामा गएर मेरो अब पैसाहरू पनि थाप्नुपर्ने, अलिकति पाउँछ कि भनेर उपदानहरू लिएको थिएन, त्यसमा पाउँछ कि भनेर अब पुलिस चौकीबाट यसो जाहेर गरिरहेको थियो। विश्वासमा लागिहाल्यो। अनि धनकुटा जिल्लामा गएको, माथि जिल्लामा अध्यक्षलाई भूपू अध्यक्षलाई भेट्नु गएको त त्यति बेला असैले भेट्यो, सँगै बसेको एउटा जगत बहादुर
झपटबहादुर पोखरेल भन्ने बाहुन थियो सही। उहाँले देख्यो अनि ओ पुरानो यता आउँछ भन्यो। अनि गएँ बोलाएर जय नेपाल साहब भने जय नेपाल भने तिमी त यसुमा पो लाग्यो छ अरे हो भने। अनि हो छ भने कसरी थाहा पार्छ उनीहरूले। ए मरा यसुमा नलाग्नु है, गुप्तपत्र आइसकेको छ, यसुमा लाग्ने जतिलाई पुरा पक्र गरेर ल्याउँछ। यहाँ निशान थानमा पूजा गर्नुपर्छ, अनि 6 महिना कैद 2500 रुपियाँ जरिमाना तिर्नुपर्छ। अब तिमीले चाहिँ देश हिसाबले चिनेकै छ, म छोड्छु साहब भन्नु भइहाल्छ नि। कडा चाहिँ गुप्ती पत्र आइसकेको छ, तर मैले भने नभन्नु है भनेर भन्यो। त्यहीँ चाहिँ हो आङ बिलाइगयो मलाई त। ल अब पक्रो गर्ने छैन। पहिला पनि अब विश्वासीलाई धेरै कुटिरहेको, मैले पनि कुटेको विश्वासीलाई त्यहाँको पहिला त। अनि यस्तै रहेछ, मलाई पनि पैसा फेर्ने भयो अब भन्ने सम्झ्यो। अनि मन मऱ्यो, घरमा आयौँ। घरमा आएर बेलुकाखेरि बसेर पुलिसले त अब विश्वासीलाई पक्राउ गर्छ अरे, सही साहबले त्यसो भन्नुभयो भनेर बेलुका भन्यो। अनि त्यसको बस्यो। बिहानै मेरो श्रीमतीलाई पखालो लाग्दै थियो। अनि त्यहाँ भण्डारीको घरमा जहाँ त्यहाँ बुढी आमाको दही पाउँछ कि दही ल्याइदियो न भन्यो। अनि बिहानै उठेर माथि गएर दही माग्नु गएको। आमै दही छ कि अलिकति आज भनेको। दही त नानी हिजो बेलुका लगाएको मात्रै छ, हामीलाई दही छैन भन्यो। अनि तपाईँको बुहारीको एक पखालो लागेको छ अरे भन्यो। अन्त दही त छैन नानी, त्यही बेलुका लगाउनु हुन्छ भने यसो लगेर खाँदा त हुन्छ, राम्रो अलिअलि जमेको होला, त्यति भने लैजानु नानी। तिमी त पहिला आफ्नो सबै मन्त्रतन्त्र गर्थ्यौ, हाम्रा नाता नातिनी चट्टै निको बनाउँथ्यो। तिमी त मुस्लिम धर्मतिर लागेर छोडिहाल्यौ, हाम्रोमा आउनु पनि छोड्यौ। अब तिमीलाई अब यो धर्म राख्ने त निकालेर के छ, कुटेर यहाँबाट खेद्ने रे यो गाउँबाट चाहिँ। त्यस कारण यहाँ सबैले सल्लाह गर्दैछ। नानी मेरो छोराले पनि बेलुका भन्नु आएको थियो राईहरू, तर मेरो छोराले त भन्यो म चाहिँ त्यो मान्छेलाई कुट्दिनँ खिच्दिनँ। अहिले विश्वासमा लागेपछि रक्सी छोड्यो, राम्रो जाँड छोड्यो, यताउति हिँड्दैन, राम्रो गरेर खाइरहेछ। त्यस्तो मान्छेलाई किन बिगार्नु भनेर मेरो भाइ छोराले चाहिँ कान्छाले चाहिँ मानेको छैन है। सबैजना आएको 500 जना। अब धारापानीबाट आउँछ राईहरू। नानी म त छोडिदिन्छु भन्नु है, ल छोड्नु। अनि त्यही मन्त्र भन्नु, हाम्रो नानीले निको पार्छौ, नानीले चटचट हुन्थ्यो भनेर त्यो बुढी त्यसो भन्यो। अन्त डर लाग्यो म त। अनि डर लागेर अब कहाँ के गर्नु, अब विश्वास गर्नु नदिने छ भनेर अनि भाग्नुलाई अब के गर्नु तयारी हुनु। दही नै सही, दही पनि मागेन, त्यतिकै नलिकन घरमा पठायो। अनि एकछिन बसिरहेको त साँच्चै नै राईहरू त धारापानीबाट त 12-14 जना झर्नु थाल्यो, त्यही दिन नै खेद्नु आउने नै रहेछ। अन्त पक्का हो भन्यो। भरे उसको छोरा पनि आयो, दाइ तपाईँ 1 दिन लुकेर बस्नु र तलतिर भनेर भन्यो। किन भाइ भने यसोमा लाग्ने यहाँ खेद्नु भन्दैछ, यहाँ यो गाउँमा चाहिँ तपाईँ एक घर मात्रै छ, अब उता पारि त अब धेरै छ, सिमछोरोमा त अब त्यसरी खेद्नु सक्दैन, माथि सिमछोरोतिर गएर बस्नु नि, यहाँ सबै मिलेर तपाईँलाई यहाँ चाहिँ खेद्छ, अब यो धारापानी इलाकामा चाहिँ बस्नु नदिने भनेर चाहिँ विश्वासीलाई भन्यो। अनि म त भाग्नु पऱ्यो भनेर तयारी भयो। अनि अचानक अब झोलासोला लिएर हिँड्यौँ। यता खोलाइकुला गएर चाहिँ त्यो अनेसीबारीको घारी गएर धारापानी भएर फुस्रे झर्छु धरान भनेर बाइबल लिएर पर गयो। फेरि त्यति बेला त म त प्रार्थना नि गर्थिनँ, प्रभु त पाएँ नि, तर छोरीले ग्रहण गरेँ, छोरीले चाहिँ राम्रो प्रार्थना गर्थे। तर म चाहिँ अलि अल्लाह बल्ल नि त्यसै हावामा मात्रै हिँडिन्थ्यो, कहाँ यो घरेलु सेवामा भनेपछि साह्रो दौडिन्थ्यो, त्यहाँ मासु खानु पाउँथ्यो धेरै। अनि फेरि खसी बोकाएर बनाउने सिपाला छु म, कसको घरमा चाहिँ खसी बोका काट्छ होला भने बिहिबार सेवा चाहिँ कहाँ छ भन्दा याङली खाएको छ भने राति भाइ कुदेर पुग्थ्यो म मासु खानलाई। अनि अरू सेवामा चाहिँ हिँड्थेन, फेरि त्यही मासुको लोभले त्यो खानु कुदेर हिँड्थ्यो। अनि छोरीले चाहिँ प्रार्थना गर्थ्यो राम्रोसँगले। अनि आमा चाहिँ त घर नै गरेको थिएन, 1 वर्ष पछाडि मात्रै गरेको। अनि त्यतिकै अब म चाहिँ भाग्नु पऱ्यो भनेर बाइबल लिएर झोला हालेर खोलामा गएर बस्यो नि प्रार्थना गर्नु गएको। बाइबल चाहिँ उरो ढुङ्गामाथि राखिरहेर पर ढुङ्गामा गएर प्रार्थना गर्नु गएको। अब बुद्धि नै त्यस्तो थियो। अनि बाइबल चाहिँ सँगै लानुपर्ने रहेछ, तर बाइबल चाहिँ एउटा ढुङ्गा राखेर आफू चाहिँ प्रार्थना गर्नु गएको। पर गएर प्रार्थना गरेर प्रभु मलाई कुट्न आउने रे सबैले, मलाई मार्ने रहेछ, मलाई के गर्नु, म त भाग्दैछु। अब तपाईँको छोराछोरीलाई चाहिँ बचाइदिनुहोस् है प्रभु, म त धरानतिर गएर
पुरानो ठाउँमा मेरो धेरै जोखाना हेरेर त्यहाँ काम गर्नुपर्ने छ। म मन्त्र तन्त्र गर्छु एक दुई दिन, त्यहाँ मैले शिर उठाएर राखेको छु, भातहरू पूजा गरेर खान्छु प्रभु। अनि त्यहाँ पछाडि यो सबै हटिसकेपछि फेरि म आएर ग्रहण गर्छु प्रभु भनेर प्रार्थना गरेँ। अब प्रार्थना गर्न जानेको थिइनँ त्यो सबै कुरो। अनि त्यति भनेर आउँदाखेरि त बाइबल त छैन त। ला हो र सही, कुन चाहिँ आएर अघि लगिगएछ भने झन् डर लाग्यो। यताबाट पनि भाग्नु नहुने रहेछ, अघि बाइबल त लगिगएछ भनेर घरमै फर्केर आयो। अनि छोरीलाई सोधेँ त मेरो बाइबल लग्यो त हो रहेछ भने, होइन बुवा मैले पो ल्याएको भने। किन ल्याएको भने नभाग्नु बुवा, प्रभुलाई प्रार्थना गर्नुपर्छ भने। त्यो र प्रभुले सुन त प्रार्थना, मान्छेहरू अघि आइसकेको थाहा छैन, उहाँ घन्टे खोला सब जम्मा भइसक्यो भनेको के हो, के गर्नु, प्रभुले सबै कुरो जोगाइहाल्छ नि भने। अनि लु तँ आफै प्रार्थना गर्छ भने। अनि म त घुँडा टेकेर बस्यो, प्रार्थना गरेर जोगाइदिनु प्रभु, आज कुटपिट गर्नु नदिनु, हाम्रो बाबुलाई जोगाइदिनु बचाइदिनु भने। यसो सम्झिन्छु मनमा, तेरो प्रभुले कहाँबाट मलाई कुट्नु दिँदैन, तेरो प्रभु त कहाँ छ भनेर मनमा सोध्छु। तेरो कुराले त मान्दैन प्रभुले, यहाँ भए पो यहाँ जोगाउँछ मलाई, यहाँ त छैन भन्ने मनमा चाहिँ अन्धविश्वास छ। अनि रुँदै प्रार्थना गरे छोरीले। अनि आमेन भन्यो। अनि त्यसमा के गर्नु त अब नजानु बुवा, प्रभुले बचाउनुहुन्छ। अनि भरे मलाई कुट्यो भने त माऱ्यो भने के गर्छ त भने, तारामाथि ढुकेर बस्नु बुवा, अनि म लुगाहरू ओढाइदिन्छु, त्यो कुरा छैन भने चाहिँ धरानछुरी कहाँ छ भनिदिन्छु नि भने। ल त्यसै गरौँ त त्यसो भए तालामाथि चढ्यौँ। फेरि आयो 5-6जना मास्टरबाट पनि, यता फाक्सीबाट पनि। उहाँ त 20-30जना जम्मा भइसक्यो। अनि तालामाथि चढेर पुरानो थोत्रे बुढियाको बुने थाङ्नाहरू, चोक्टा चुक्टी लुङ्गीहरू, थोत्रे कमर सबै ओढाइदिए टाउकोमा। टाटी बार्थ्यो, त्यो बारबाट यसो घोप्टो परेर ओढाएर गुन्जुहरू सबै ओढाइदियो, थोत्रे बोराहरू तेर्सो परेर घोप्टो परेर सुते। आँखा चाहिँ चिउउँदै हेर्दै गरिरहेको छु। अनि त्यतिकै मान्छे तमा जम्मा हुँदैछ। अनि एकछिनमा त यसो घोप्टो परेर सुते हेरिबसेको। जिप गाडी आयो, गाडी आएर त ठक्क रोक्यो, खटाङ र घुटुङ गऱ्यो। 4जना पुलिस पो निस्क्यो, हतियार पनि राइफल पनि लिएर। अनि एकजना सही पनि निस्क्यो। ला पक्कै हो, मलाई आज चाहिँ खत्तम नै पार्ने। अब घर नै चेक जाँच गरेर लाग्छ, पुलिस इन्सपेक्टर आएपछि त घरै जाँच गरेर खोज तलास गर्छ। अब मलाई त भेटाइहाल्छ नि, मार्ने नै भयो। यो केटीले मलाई भाग्नु दिएन, के गर्नु भने चाहिँ डर लाग्यो एकदमै। घोटोबाट चुप आएर बस्यो। अनि मान्छेले यसो डिलमा उभिए, त्यो सही चाहिँ आयो तलतिर आएर। अनि मोती गुरुङको घर यही हो भने, यही हो सर भने। कहाँ छ तेरो बाउ भने, यहीँ छ भन्यो। ला यसले त यहीँ छ पो भनिदिएको। अब यो केटीले चाहिँ मलाई मार्नु विचारले पनि मलाई जान नदिएर छ, बरु अघि यसलाई पछारेर मार्नु पर्नेछ, मलाई आज मार्ने नै भयो। यसले त यो दैत्यनीले यसले यसो लागि प्रार्थना गरेको छ मेरो लागि त भन्ने चाहिँ रिस उठ्यो। अनि के गरौँ अब भनी त गयो, तैपनि चुप लाएर बच्चै रिस उठ्याएको छ, डर पनि लागेको छ। यो केटीले चाहिँ मलाई जेलमा लगेर खाँच्ने रहेछ, यो त शैतानको छोरी पो, यो त महान बोक्सी छोरी बनाएर जन्माएर छ भनेर रिस उठ्यो। अनि चुप लाएर अनि एकछिन सही मास्टर गयो। अनि भरे यसो ठाडो पारेर लगायो। अनि यसो माथि बुवा बुवा भने तोरा बाजे भन्नु छैन भनेको त पुरा काटेर मारिदिन्छु भनेर भने। अनि मुखनी हँध्यारो पारेर फेरि ओर्ले तर भर्याङ पनि झारे तर बस्यो। चुप गरेर बसिरहेको छ, जाँदैन त उनीहरू बसिरहेछ। अनि एकछिन पछाडि फेरि खोइ तेरो बाउ छैन भन्यो भने छ भन्छ। फेरि पनि छ भन्छ। यो केटी साँच्चै नै यो केटी त अलग छिन्ने रहेछ नि, कस्तो खालको रहेछ भनेर चाहिँ अब यसले मलाई लाने नै पर्यो। जस कारण यसलाई अघि बरु पिटेर ढुट्टो पारेर तल फ्याँकिदिनु पर्नेछ बरु भनेर यस्तो सम्झेर रिस उठेर यसोको लागि पो मलाई भुल्याएर राखेको छ यसले भनेर नै साह्रै रिस उठ्यो। अब के गर्नु, अब भनेको अब घर खोजेर माथि तारामा चढिहाल्छ, जानु पऱ्यो। अनि एउटा पेन नयाँ थियो, अनि त्यो चाहिँ नलगाइकन थोत्रै एउटा पेन लगाएर पुरानो फाटेको भेस्ट लगाएर अनि निस्केर गयो। अब लैजाऊ जेसुकै होस्, मरे नि मर्छु, अब जेसुकै होस् भनेर भने छोड्छु त भन्छु, छोडिदिन्छु।
त्यति भनेर त पचाउँछ होला नि, गर्दिनँ म साफ भन्छु, अलिअलि पुग्छ होला भने यसो सम्झ्यौँ। अनि गयौँ, अनि लुगा लगाएर मान्छेले सही साफ जय नेपाल साफ भने जय नेपाल तेरो लुगा त्यस्तो हो भने, तेरो अरू लुगा अर्को छैन भने, छ सर एउटा पेन्ट अर्को लगाएर आइज भन्नु भने, फेरि नयाँ पेन्ट पो लगाएर लाने पऱ्यो यिनीहरूले यसलाई। फेरि फर्केर त्यो एउटा भएको नयाँ पेन्ट लगाएर सर्ट पनि झिकेर गयो। गएर जय नेपाल गऱ्यो। उठ्यो अगाडि देश साहब भेट्यो, उहाँहरू देश साहब सिभिल कपडामा रहेछ। अन्त जय साहब जय नेपाल भनेको, जय नेपाल भन्यो। अनि मलाई चिन्छ तैँले भन्यो, म चिन्दिनँ साहब भने, मलाई चिन्दैन, मलाई बिर्सिगयो, तेरो हालत यस्तो भएछ। कतिजना छ छोराछोरी भने 8 जना छ भने, चेरिङमा यो ढुङ्गाको बोकेर जस्तो छोराछोरी बनाएछ, जागिर छोडिहाल्यो, यस्तो गरिदिएर बसिरहेछ, भोलि अब के खान्छ साहब भनेर भन्यो। तेरो सापलाई भेट गर भन्यो, उता तेरो सापलाई भेट गर भन्यो। तल्लोपट्टि घुमेर गएको, नमस्कार साहब, नमस्कार गुरु, तपाईँ यहाँ छ भनेर मैले काठमाडौँ भेट गर्नु कति मैले कोसिस गरेको, यहाँ धनकुटा छ भनेर सुन्यो। अनि तिम्रो सापको पनि यहीँ सौरभहरू मिलेर आयो, अनि गुरु त यहीँ छ भनेर म तपाईँलाई भेट्न आएको। औँसी पूर्णिमा मलाई घरिघरि छोप्छ, बेहोस हुन्छु। अनि त्यो गुरु मेरो चाहिँ त्यो राम्रो मोहनी मन्त्र राम्रो हटाइदिनु, तपाईँले मोहनी लगाएर छ मलाई मन्त्र गरेको छ। 3 भाइ छोरा छ, एकजना त इन्सपेक्टर भइसकेको छ, अरू मसिनो पढ्दैछ। अनि गुरु तपाईँलाई धन्यवाद छ, तपाईँले राम्रो गर्नुभयो भनेर। त्यति बेला त के गर्नु साप्ने, म त छोरीको म त यसो धर्ममा पो लाग्यो भने भनिगयो। फेरि सिधै भरे पो सम्झना, हाइ त्यो यसो त भन्नुहुन्थेन, फेरि आफै पनि भनिदिएको हो। अन्त अनि त्यो यसोले गर्नु हुँदैन त भने, हुन्छ साप्ने हामी पनि प्रार्थना गर्छौँ नि भने। आफू त प्रार्थना गर्नु जाने छैन, ढाँट्नु त पऱ्यो नि। निको हुन्छ साप्ने यसरी गर्दा नि भने, ए ल ल त्यसरी गरिदिनु ल भने। खै तिम्रो जानु भन्यो, अब जाँदा बाटोमा काम गर्छ, रोडमा काम गर्नु गएको छ भन्यो। अनि लुगाहरू साडीहरू सबै मान्छेहरू जम्मै भेला भयो, तलको माथिको सबै आयो, 50-60 जना जम्मा भइरहेको छ। अनि डिएसपी साहब उहाँहरूलाई भने चिन्ह परिचय गर्यो, यो चाहिँ मेरो भू प्रहरी हो, यसलाई म राम्रो चिन्दछु, यहाँ यस्तो हालतले बसेको छ, तपाईँहरूले यो मान्छेको लागि सहायता गर्नुहोस्, केही पऱ्यो भने यो मान्छेलाई खबर गर्नु, म तपाईँहरूको लागि रक्षा गर्छु, तपाईँहरूलाई गर्नुपर्ने सहायता म गर्छु। तर यो मान्छेको घरहरू यस्तो हालत रहेछ, तपाईँहरूले सहायता गरिदिनु, यो सिपाही मेरो सिपाही हो, पहिला यो छोडेर यस्तो भएर बसेको रहेछ भनेर चाहिँ डिएसपीले उहाँहरूलाई सम्झायो। अनि सबैसँग कुरा गरिदियो है। डिएसपी साहब त्यति बेला पो 2100 रुपियाँ पैसा नि निकालेर दियो मलाई कागजमा। अनि त्यहाँदेखि मलाई कोट, दौरा सुरुवाल कोट ल्याइदिएर कोटहरू दियो, सबै मान्छेले छक्कै पऱ्यो नि। त्यहाँ डिएसपी साहबले पैसा दिँदाखेरि त त्यहाँदेखि ओहो मेरो छोरीले धर्म पो गरेको छ त भन्ने मन, मेरो छोरीले साथै राम्रो गरेको छ भने सम्झना भयो कि। अनि त्यहाँदेखि राम्रोसँग जारी गर्दै गर्नु। अनि पछाडि केही समय भयो भने म तँलाई फेरि म नियुक्ति गरेर म यो डिएसपी अफिसमा अहिले म सर भएर आएको, म धेरै दिन बस्दिनँ, म एसपी भएर सर भइहाल्छु फेरि, त काम राम्रो गर्दै गर्नु भन्यो। त्यहाँ प्रधान पञ्चायतले सबैले चिना पर्ची गराइदियो, उसले उहाँले नै भनिदियो यो मान्छेलाई एकदम सहायता गर्नु, यसको घरहरू यसो यस्तो खमाखुटी दिनु भयो, तपाईँले कुरा बुझ्नुभयो भने हुन्छ हुन्छ हजुर हामी सहायता गर्छौँ उहाँलाई भनेर भन्नुभयो सबैले है। त्यतिकै नि उहाँहरूले पैसा दिइरहेर लुगा कपडा 2टा कम्मल ल्याइदिएको थियो ओढ्ने, अनि नानीहरूलाई पनि लुगा जामाहरू के जाति थुप्रो 1 घन्टा चाहिँ बराबरमा हालेर नयाँ नयाँ लुगा ल्याइदिएको छ। त्यहाँदेखि सबै मान्छे छक्कै परेर यो मान्छेको चाहिँ डिएसपी पनि आफ्नो रहेछ, यसलाई चाहिँ खेद्नु नहुने रहेछ भनेर त्यहाँदेखि भोलिपल्ट चियाको छेत्री बोल सब मेरो घरमा आएर चिया खान थाल्यो। अनि मेरो छोरीले प्रार्थना नगरिदिएको भए म त्यसरी बगेर हिँड्ने थियो है। त्यसै कारणले एउटा युक्तको वचन पढ्नु नानी, न्यायकर्ताको वचन युक्त हो, लम्बाइ चौडाइ भयो, क्षमा गरिदिनुहोस् अघि। 11 अध्याय 29 पददेखि पढ्नुहोस् नानी हो। अनि 30 पद 31 पद पनि
अब यो युग त एकदम अपहिलित छोरा थियो। कान्छीपट्टिको एउटा वेश्याको श्रीमती विवाह गरेर यो युक्त छोरा जन्मेको थियो। यसलाई अवसर नदिएर उसको दाजुभाइले खेदेर ऊ चाहिँ एकदम तोडेस माथि गएर अलग्गै गरेर बसेको थियो दुःख गरेर। तर उहाँ परमेश्वरको सेवा भक्ति गरिराख्नुहुन्थ्यो। अनि यिनले भनेको थियो पछिबाट चाहिँ त्यहाँको इजरायलीहरूले सबै बुढाप्रधानहरूले गरेर अब तिमीले हाम्रो लागि चाहिँ रक्षा गरेर लडिदिनुपर्छ र हामीलाई चाहिँ मोआब र अम्मोनीहरूले यस्तो शत्रुहरूले घेरा हालेर हामीलाई दुःख दिन आएको थियो। त्यस कारण तपाईँहरूले हाम्रो लागि लडिदेऊ भनेर चाहिँ उहाँ पुकार गर्नुभयो। अनि त्यति बेला युक्तले भाकल गरेको थियो, यदि म यो इजरायलको निम्ति यिनीहरूको लागि म लडाइँ गर्नुपर्छ भने हे प्रभु, मेरो घरमा जे कुरो पालेको छ त्यसको मेरो सामने जो आउँछ म त्यसलाई भाकल गरेर तपाईँलाई म होम बलि चढाउँछु भनेको थियो। अब युक्तले चाहिँ घरमा कुखुरा भाले बाख्रा पाठा बोकाहरू भेडा पाठाहरू पालेको थियो। उसले चारौँ दिन चाहिँ सबै खुट्टामा आउँथ्यो, वरिपरि आउँथ्यो कहीँबाट आउँदा पनि। त्यस्तै सम्झना राखेर जुन पाठाहरू मेरो अगाडि आउँछ र म त्यही चाहिँ होम बलि दिन्छु भनेर परमेश्वरलाई भाकल गरेर उहाँ लड्नु जानुभयो। तर युक्तले 20 सहर कब्जा गरेर फर्केर आयो। आउँदाखेरि आफ्नो छोरीको खैँची एउटा बनाउँदै माथि पुगेर भेट गर्नु पुग्यो। एउटै छोरी थियो बिचरा। अनि त्यो छोरीको देखेर दुःख देखेर अब युक्त एकदम ठुलो डरले चाहिँ आशंका हुन्छ। अनि यति साह्रो ठुलो डर लाग्छ। 34 पद पढिदिनुहोस् नानी। अनि जब युक्त मिस्टीमा आफ्नो घरमा आए तब हेर तिनकी छोरी खैँजडी बजाउँदै र नाच्दै तिनलाई भेट्न निस्की। अनि उनी चाहिँ तिनकी एकमात्र छोरी थिए, बाहेक तिनको अरू छोरा वा छोरी थिएन। यसरी थिएन। त्यही एउटा छोरी अब परमेश्वरले जे अगाडि आउँछ म त्यो होम बलि चढाउँछु भनेको थियो। आफ्नै छोरी पो अगाडि पुगिदियो। अब बलि त चढाउनै पर्यो। युक्तलाई त मर्नु बाँच्नु भयो। त्यो एउटा छोरी मात्रै छ, अरू केही छैन। तर ती छोरीले कस्तो राम्रो भन्छ। 36 पद पढिदिनुहोस्। अब तब उसले आफ्ना बाबुलाई भने, मेरो निम्ति यो काम गरियोस्, मलाई 2 महिनासम्म छोडिदिनुहोस्, अनि म गएर पहाडहरू घुम्न र मेरो सैन्यसित मेरो कन्या अवस्थाका निम्ति विलाप गर्न पाऊँ। अनि छोरीले भन्छ, बाबा सुर्ता नमान्नुहोस्, मलाई 2 महिनासम्म चाहिँ केही मेरो सहेली साथीहरूलाई भेट गर्न दिनुहोस्, त्यसबाट पछि म फर्केर आउँछु, मलाई बलि चढाउनुहोस्, त्यो कुरो मलाई थाहा छ भनेर त्यो छोरीले यस्तो कबल गर्यो। 2 महिनासम्म आफ्नो साथीभाइहरू भेडा बाख्रा चराउँथ्यो डाँडा डाँडामा। उहाँ गएर सुसमाचार सुनाउँदै इजरायलको परमेश्वरको निम्ति हामीले यसरी बलिदान गर्नु चाहिँ चढाउनुपर्छ। साथी हो, मेरो बाबुले मलाई गरेको भाकलले गर्दाखेरि मेरो बाबुले 20 सहरको कब्जा गरेर शत्रुहरूलाई सामान्त गरेर आउनुभयो र म बलि चढाउन तयारी गरेको छु। मेरो साथीहरू, तपाईँहरूले पनि यसरी परमेश्वरमा चाहिँ विश्वास गर्नुहोस्, परमेश्वर सत्य हुनुहुन्छ भनेर सुसमाचार सुनाउँदै अब म चाहिँ बलिको लागि तयार भएको छु। तपाईँहरूसँग फेरि म यो समयमा भेट हुने समय पाउँदिनँ भनेर उनले आफ्नो साथीभाइहरूसँग बिदा गरेर बिचरा रुँदै रुँदै आफ्नो साथीसँग बिदा मागेर आफ्नो घरमा फर्केर आएर आफ्नो जीवनको बलिदान तयारी गरे। यसरी हाम्रो जवान छोरी नानीहरूले पनि बाबुको र आमाको लागि, घरको परिवारको लागि पहिलो बलिदान गर्ने युक्तको छोरी हो। यस्तो बलिदान नानीहरूको जीवनबाट पनि हुनुपर्छ। त्यसकारण मेरो छोरीले गरेको प्रार्थना त्यति नसुनिदिएको भए म आज म पनि त्यस्तो अवस्थाले भागेर हिँड्थ्यो। मैले त्यो भेटीहरू पाउने थिइनँ। तर छोरीले जान्न उसले गरेको प्रार्थना सुन्नुभयो प्रभुले, र तपाईँ ती सबै शत्रुहरूलाई मित्रताको बसमा ल्याएर उनीहरूलाई अहिलेसम्म मलाई कुनै धोका दिन सकेको छैन। मण्डली पनि तयार भयो त्यही ठाउँमा। हगि यसरी परमेश्वरको महान काम हुन्छ। त्यसकारण छोरी जवान नानीहरूले आमा बाउको लागि प्रार्थना गर्नुपर्छ। धेरै कुराहरू अब यो दर्शनको विषयमा बताउँदा मेरो अब धेरै कुरा छ, समय पाएन। परमेश्वरले फेरि पनि मौका दिएको होस्। अरू गवाईहरू धेरै बाँकी छ। त्यसकारण आज यो दिनको समयहरूमा यसरी परमेश्वरमा हामीले नित्य महिमा गर्नुपर्छ। किनभने हामीले यत्रो महान परमेश्वर पाएको छौँ, खेलाची सम्झिनु हुँदैन। नित्य उहाँको लागि प्रशंसा उपासना गर्नुपर्छ। आजको मुक्तिदाताले चाहिँ हामीले कति सजिलो हृदयको बलिदान चढाउँदाखेरि खुसी हुनुहुन्छ उहाँ, त्योभन्दा अर्को केही छैन। यसैले गर्दा हामीले निरन्तर परमेश्वरको सेवा भक्ति उपासनामा लागिराख्नुपर्छ।
प्रेरितहरूको शिक्षा अनुसारको प्रेरितको शिक्षासँग चाहिँ प्रभु भोज प्रार्थना र प्रचारमा लागिरह 5वटा कुरा छ है। यो कुराहरूमा चाहिँ हामीले कहिले पछुतो हुनु हुँदैन। परमेश्वरले सबै कुरोमा आशिष दिनुहुन्छ। थोरै वचनमा परमेश्वरले आशिष दिए नानीलाई जय मसीह। हिलाई सुस्ती पन्बो क्षमा गरिदिनुहोस् है ल, लम्बाइ चौडा गर्यो, क्षमा गरिदिनुहोस्। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सा दाइलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।